हेलो नमस्ते गुड मर्निङ डिएक्सन एभ्रिवान सबैलाई स्वागत गर्न चाहन्छु आजको टिम ब्राइट स्टारको आजको यो जुम मिटिङमा सबैलाई स्वागत गर्न चाहन्छु र सदाको दिनहरुमा जस्तै आज पनि मलेसियाको ठीक 9 बजे कार्यक्रम स्टार्ट भइसकेको छ र जति पनि जुनसुकै ठाउँबाट उपस्थित हुनुहुन्छ सबैजनालाई स्वागत साथसाथै सबैजनालाई नमस्ते गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र आजको बसाइमा म केशव कुमार उपस्थित भएको छु आजको कार्यक्रम होस्टको रूपमा र तपाईहरुलाई अवश्य पनि थाहा भएकै कुरा हो आजको पोस्ट तपाईहरुले ग्रुपबाट फेसबुक ग्रुपबाट या हिजोको मिटिङहरुबाट तपाईले थाहा पाइसक्नु भएको छ आजको शेयरिङमा हुनुहुन्छ एसएसटी एक थापा सर र खगेन्द्र खत्री सर हुनुहुन्छ आज उहाँको दुईजनाको आजको यस मिटिङमा महत्त्वपूर्ण कुराहरू उहाँहरूले आजको जुन टपिक परेको छ उहाँहरूले त्यो टपिकमा बोल्नुहुनेछ र ती कुराहरूबाट हामीले उहाँहरूको शेयरिङबाट उहाँहरूको एक्सपिरियन्सहरू उहाँहरूको तयारी आज जुन छ त्यो तयारीले तपाईँ हामीलाई केही न केही कुराहरू सिक्नको लागि ती कुराहरूले हामीलाई हाम्रो बिजनेसमा सफल हुनको लागि सहयोग पुर्याउनेछ मलाई आशा छ र प्राय हरेक दिनहरू तपाईहरु धेरैजना टिम ब्राइट स्टारको जति पनि मेम्बरहरू हुनुहुन्छ तपाईहरु उपस्थित भएर साथ दिइराख्नु भएको छ यो कार्यक्रम सफल भइरहेको चाहिँ मैले महसुस गरेको छु हिजोको जुन लकडाउनबाट सुरु भएको यो डिजिटल प्लेटफर्ममा तपाई हामीले सुरुवातमा हामीले पब्लिकली गर्दै गयौं त्यसपछि विभिन्न कुराहरू विभिन्न क्राइटेरियाहरूलाई बिस्तारै निभाउँदै आज चाहिँ टिम ब्राइट स्टारले चाहिँ अलिकति सिक्नको लागि हामीले चाहिँ भर्खर सिक्न खोजिरहेको भर्खर जोइन हुनेदेखि ल्याएर भर्खर डिरेक्सनमा आबद्ध हुँदै केही सिक्नको लागि केही गर्छु भन्ने सपना जति पनि बोक्नुहुने सबैजनालाई चाहिँ समेटेर एउटा भिन्न खालको कार्यक्रम गर्नुपर्छ भन्ने जुन उद्देश्य टिम ब्राइट स्टारको थियो त्यही उद्देश्य अनुसार हामी निरन्तर हाम्रो शेड्युल अनुसार गयौं र यो शेड्युलको आज अन्तिम दिन पनि हो तपाईहरुलाई कतिको थाहा छ यस पछाडीको शेड्युलहरू हामीले जुन शेड्युल सुरुवात गरेका थियौं त्यो शेड्युलको आज अन्तिम दिन हो र यस पछाडी हामी कसरी जाने अगाडि चाहिँ अब अझै के कुराहरू चाहिँ एक्स्ट्रा हुने हैन जसरी हिजोको दिनमा भिन्न किसिमका कुराहरू थिए हरेक दिन केही न केही सुधार गर्ने कुराहरू केही न केही नयाँ कुराहरू चाहिँ हामीले एड गर्ने कोसिस गर्यौं हैन सबैको लागि सिक्नको लागि पनि केही नयाँ कुराहरू भइदियोस् सिक्नको लागि हामीलाई अझै ऊर्जा आओस् मजा आओस् भन्ने एउटा त्यो सोचको साथमा हामीले विभिन्न कुराहरू राख्दै गयौं त्यसकारणले आज त्यो शेड्युल अनुसार आज अन्तिम पनि हो तपाईहरुलाई थाहै छ र भोलि हामीले यो कार्यक्रमको एउटा अन्तिम अब त्यसमा हुन त कुनै शेड्युलहरू छैन हैन तर भोलि चाहिँ हामीले यो कार्यक्रमलाई एउटा औपचारिक अब त्यसपछि हामीले कस्तो किसिमका कार्यक्रमहरू ल्याउँदै छौं साथै हामीले एउटा यो कार्यक्रम गरिसकेपछि जो रेगुलर यस मिटिङमा जोइन हुनुहुन्छ जसले पार्टिसिपेट गर्नुहुन्छ र उहाँहरूले चाहिँ जसले फेसबुकमा पनि पोस्ट गर्नुहुन्छ जानेका कुराहरू फेसबुकमा पोस्ट गर्नुहुन्छ उहाँहरूको लागि विशेष किसिमको टिम ब्राइट स्टारले पुरस्कार वितरण गर्ने जुन एउटा हौसला स्वरूप सानो सहयोग जस्तै एउटा पुरस्कार दिने भन्ने हाम्रो एउटा जुन कन्सेप्ट थियो त्यो कन्सेप्ट हामीले भोलिको दिनमा गर्नेछौं हैन भोलि चाहिँ उपस्थित भइदिनु होला र भोलि चाहिँ अब के कुराहरू हुनेछन् भन्दाखेरि हामीले विभिन्न सरहरुसँग केही कुराकानी गर्नेछौं टिम ब्राइट स्टारको जति पनि हुनुहुन्छ र्यान्डमली कुराकानी गर्नेछौं फर्स्ट अफ अल त्यसपछि सेकेन्डमा जो विनर हुनुहुन्छ उहाँहरूको नाम हामीले एनाउन्स गर्नेछौं र थर्ड हामीले अहिलेसम्म के कुराहरू सिक्यौं के कुराहरू उपलब्धि भयो तपाईहरु जोसँग पनि अब त्यो प्रतिक्रिया दिन मन छ तपाईहरुको प्रतिक्रिया पनि लिनेछौं र आगामी दिनहरुमा के कुराहरू हामीले गर्ने भन्ने कुराहरू त्यो कुराहरू पनि गर्नेछौं र भोलिको दिन उपस्थित भइदिनु होला र त्यसपछि कहिलेदेखि कार्यक्रम सञ्चालन हुने कस्ता कुराहरू नयाँ कुराहरू के हुनेछन् लगायतका विभिन्न कुराहरू चाहिँ हामीले भोलि कुरा गर्नेछौं र आजको कार्यक्रम पनि
समयमै सुरुवात भइसकेको छ र 18 जना उपस्थित छौँ, जसमा हुनुहुन्छ मैले 2 जनाको नाम यो अर्कै टाइपको आइरहेको छ र असिल राणा हुनुहुन्छ, चन्द्र थापा सर हुनुहुन्छ, क्रिस्चियन रोज हुनुहुन्छ, दुर्गापुर सर हुनुहुन्छ, एक थापा सर हुनुहुन्छ, ज्ञानेन्जेल बस्नेत सर हुनुहुन्छ, केबी मगर सर हुनुहुन्छ, किरण विकास सर हुनुहुन्छ, मोहन ओली हुनुहुन्छ, निर्मल श्रेष्ठ सर, प्राण पुन मगर सर, राजेन्द्र सर, रमेश पुन मगर सर, सूर्य कुमार साई सर र रमेश पुरी सर। ओके, 17 जना चाहिँ हामी छौँ र अझै उपस्थित हुने क्रम छ। यदि तपाईँहरूको टिममा अझै पनि मिटिङ आइडी पाउनु भएको छैन भने उहाँहरूलाई सेयर गरिदिनु होला। र हामीले आजको एकदमै महत्त्वपूर्ण आजको यो कार्यक्रम, आजको सेसन महत्त्वपूर्ण, यो कसैले पनि छुटाउनु हुँदैन, सिक्नुपर्छ भन्ने चाहिँ त्यो उद्देश्य हो। त्यही भएर अझै पनि मैले कम नै मान्दैछु। कमसेकम पनि प्राय दिनहरूमा हामी 30-35 जना नर्मली पनि भइरहेकै थियौँ होइन। अब हुन त अब सबैजना अब आफ्नो ठाउँमा कहिलेकाहीँ नेटवर्कका प्रब्लमहरू, विभिन्न कामहरू, कहिले विभिन्न कुराहरू हुन्छ, त्यस कुराले गर्दाखेरि पनि ढिलो चाँडो हुने गर्दछ। ओके, त्यसलाई चाहिँ हामीले सामान्य रूपमा मान्नु पर्दछ। र मैले तपाईँहरूलाई एउटा जानकारी पनि गराउँ, हाम्रो चाहिँ टिम ब्राइट स्टारले जुन कार्यक्रममा हामीले चाहिँ जो नियमबद्ध तरिकाले आउनुहुने र विभिन्न नियम राखेका थियौँ, जसले नियम पालना गरेर आउनुहुन्छ, जसले नियम पालना गरेर कार्यक्रममा एटेन्ड हुनुहुन्छ र फेसबुक पोस्ट गर्नुहुन्छ, उहाँहरूलाई पुरस्कार दिने जुन घोषणा गरेका थियौँ र त्यो घोषणा अनुसारको अब तपाईँहरूलाई हामीले हरेक दिन जानकारी दिइरहेका छौँ। जो फर्स्ट प्राइज छ, फर्स्ट प्राइज हामीलाई हाम्रो युट्युब च्यानल तपाईँहरूलाई थाहै छ, द प्राण डिजिटल। प्राण डिजिटल हाम्रो टिम ब्राइट स्टारकै सदस्य हुनुहुन्छ, उहाँले प्राण सर, उहाँ चाहिँ अमेरिकादेखि हुनुहुन्छ र उहाँले फर्स्ट प्राइज प्रायोजन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूले उहाँको च्यानलमा गएर, तपाईँले युट्युबमा गएर उहाँको च्यानललाई द प्राण डिजिटल सर्च गर्नुभयो भने उहाँको च्यानलमा गएर विभिन्न गीत सङ्गीतहरू हेर्न सक्नुहुनेछ। कुनै पनि बेला तपाईँ हामीलाई मुड फ्रेस गर्नको लागि, रमाइलो गर्नको लागि द प्राण डिजिटललाई गएर सर्च गर्नुहोस्, गीत सङ्गीतहरू हेर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र हामी चाहिँ हाम्रो ग्रुपमा हुने जति पनि अब युट्युब च्यानलदेखि लिएर बिजनेसका कुराहरूदेखि लिएर सिक्ने सिकाउने कुराहरू सबै कुरालाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने त्यो उद्देश्यले पनि हामीले चाहिँ टिम ब्राइट स्टारकै सदस्य हुनुभएको नाताले पनि हामीले चाहिँ उहाँको आग्रहलाई स्वीकार गरेका हौँ। सुरुवातमा त हामीले टिम ब्राइट स्टारले नै सबै पुरस्कारहरू दिने भन्ने जुन योजना थियो र आगामी नेक्स्ट सिजन 2 मा चाहिँ अब कसरी अगाडि जाने भन्ने कुराहरू र त्यसमा के पुरस्कार हुनेछ या त अब के कुराहरू एक्स्ट्रा हुनेछ, त्यो विषयमा चाहिँ टिम ब्राइट स्टारको हाम्रो लिडर सरहरूसँग कुराकानी हुनेछ र त्यसपछि अगाडि चाहिँ कसरी जाने भन्ने कुराहरू हामीले चाहिँ तपाईँलाई भोलि जानकारी दिनेछौँ र अगाडिका दिनहरूमा तपाईँले त्यो पक्कै पनि थाहा पाउनुहुनेछ। ओके, म अब केही समयमा कार्यक्रम सञ्चालन गर्नेछु र मैले तपाईँलाई जानकारी दिइसकेको छु। आजको कार्यक्रम एसएसडी एक थापा सर र खगेन्द्र खत्री सर हुनुहुन्छ। मैले खगेन्द्र सरलाई देखेको छैन। यदि उहाँहरू अर्कै नामबाट आउनु भएको छ भने पनि कृपया उहाँले मेसेज च्याट गरिदिनु होला होइन। यदि आउनु भएको छैन भने कृपया सरहरू जो उहाँसँग कनेक्सनमा हुनुहुन्छ उहाँलाई एकचोटि खबर गरिदिनुहोस् भन्न चाहन्छु। सकेसम्म मैले उहाँलाई फर्स्टमा लिने प्लान गरिरहेको छु। उहाँको आजको टपिक अनुसार उहाँलाई स्वागत गर्नेछु। त्यस कारणले 1-2 मिनट मात्रै मैले वेट गर्नेछु। उहाँलाई कृपया जो हुनुहुन्छ उहाँलाई एकचोटि खबर गरिदिनुहोस्। उहाँ हुनुहुन्छ भने मेसेज गरिदिनुहोस् भन्न चाहन्छु।
greeting. I am Ek Thapa. This is Team Bright Star Organization. Okay, आज मिति 12/06/2020 2020 6 महिना 12 तारिक. ओके, र मलेसियाको समय 9 बजे स्टार्ट भएको छ. तपाईहरु विभिन्न ठाउँमा हुनुहुन्छ, त्यही अनुसार समय छ. ओके, टुडे माई टपिक ड्रिम्स एन्ड गोल सेट. तपाई आज मेरो टपिक रहेको छ, तपाईलाई जुन कुरा म सिकाउन गइरहेको छु, हिजोको दिनमा मैले एक्ज्याक्टली सिकेको कुरा र त्यसलाई व्यवहारमा ल्याएको कुरा र तपाईलाई मैले त्यही दिदै छु. मैले कुनै पनि एक्स्ट्रा कुराहरु दिइरहेको छैन. जुन कुरा यो आवश्यकता छ हाम्रो डिएक्सन बिजनेसको लागि, नभए यो जिन्दगीसँग हाम्रो फ्युचरसँग जोडिएको गतिविधिहरु छन्, त्यो कुरालाई म तपाईलाई गर्नेछु. एज अ सिम्पल ड्रिम्स, सपना. हामी धेरै पहिलादेखि नै सपना सपना भनेर सुन्दै आइरहेको हो. सपनाहरू दुई किसिमको हुन्छ भनेर पनि सुनेको हो. एउटा राति सुत्दा देख्ने, अर्कोले जसलाई तपाईलाई सुताउन दिँदैन, त्यसलाई पनि ड्रिम्स भन्ने गर्दो रहेछ, हैन? सो हामीले बच्चाको बेलामा पनि पढेको, सपना लिनु छ भने आकाश छुने खालको लिनु पर्यो, चन्द्र छुने खालको लिनु पर्यो भन्ने हामीले कविताहरू पनि पढेको, हैन? शिरोमणि कवि सरको. सो हामीले चाहिँ त्यो कुरालाई मध्यनजर गर्दै बल्ल अहिलेको यो 28 वर्षको उमेरमा आएर मलाई थाहा हुँदैछ कि व्हाट इज द ड्रिम, व्हाट इज द मिनिङ अफ ड्रिम, हैन? ड्रिम, सपनाको एक्चुअली मिनिङ के हो भन्ने कुरा म अहिले बुझ्दैछु, मैले फिल गर्दैछु, मैले भिजुअलाइजेसन गर्दैछु. एक्ज्याक्टली त्यही कुराहरू मेरो टिमलाई मैले सिकाउन चाहन्छु. द्याट्स व्हाई आई एम हियर टुडे विथ यु. ओके, यसलाई अन्यथा नलिनु होला, हैन? सपनाको कुरा गर्ने, ठुलठुलो के देखाउने भन्नु होला, डोन्ट टेक अदरवाइज. ओके, सो अब म तपाईलाई के भन्न चाहन्छु भनेदेखि मेरो टपिक, मेरो यो प्रेजेन्टेसन थोरै सिम्पल इङ्ग्लिसमा छ. त्यो डिग्री क्लियर इङ्ग्लिस ग्रामर टाइपको मिसाएर मैले बनाएको छैन. मात्रै छोटो छोटो इङ्ग्लिसहरू राखेर मैले तपाईलाई बुझ्ने तरिकाले चित्रसहित राखेको छु. कृपया तपाईहरुले बुझ्ने प्रयत्न गर्नुहुन्छ भन्ने मैले पक्कै पनि आशा गरेको छु. सो तपाईले यहाँ पढ्नुस् त एकपटक. यो दुईजना व्यक्तिहरू, मैले मेरो राइट साइडमा हुनुहुन्छ डाक्टर लिम सियोजिन र लेफ्ट साइडमा हुनुहुन्छ हाम्रो थोमस एल्वा एडिसन. तपाई हामीले बच्चादेखि नै सुन्दै आएको, जसको कारणले गर्दा, जसको ड्रिम्सले गर्दा, जसको एउटा डिटर्मिनेसनले गर्दाखेरि, कन्ट्रिब्युसनले गर्दाखेरि आज हामी अँध्यारो घरभित्र पनि उज्यालो लाइटहरू बालेर बल्बहरू बढिरहेका छौँ. उहाँको स्टोरी कतिलाई थाहा छ? जब हामीहरू एउटा एजुकेटेड वेमा हिँड्छौँ, तपाईँ हामी एउटा त्यस्तै खालको बिजनेस वेमा जान्छौँ, जब हामी बल्ल यस्ता यस्ता ठुल्ठुला व्यक्तिहरूको भनाइहरूलाई हामीले चाहिँ बल्ल स्टडी गर्ने गर्दो रहेछौँ. द्याट्स वाइ यु कान्ट, उहाँको भनाइ के छ भनेदेखि, यु कान्ट रियलाइज योर ड्रिम्स अनलेस यु हेभ ओन टु बिङ विथ, हैन? उहाँले के भन्नुभएको छ भनेदेखि, यदि तपाईले आफ्नो सपनालाई साकार गर्न सक्नुहुन्न जबसम्म तपाईले एकबाट सुरु गर्नुहुन्न. एक्ज्याक्टली त्यसकारणले गर्दा एज अ न्यू मेम्बर हुनुहुन्छ भनेदेखि तपाईले आज के हो डिएक्सन भन्ने गुड मर्निङ डिएक्सनबाट सुरु गर्नु भएन भनेदेखि तपाई कराम एम्बासडर अथवा डिएक्सनबाट बिलिनियर तपाई बन्न सक्नुहुन्न. इभन म पनि सक्दिनँ. त्यसकारणले गर्दा उहाँको यो भनाइ, अब यस्तो खालको भनाइ दिने विभिन्न किसिम, जसले हामीले सोच्नै नसकेको व्यक्तिहरू त लाखौं छन्, हजारौं छन् विश्वभरि. र मैले अब सबैलाई त देखाउन सक्दिनँ. तपाई आफै नै सोच्नुस्, खोज्नुस्, हैन? मात्रै उहाँको मलाई राम्रो लाग्यो, द्याट्स वाइ म तपाईलाई दिँदैछु. अब अर्को रहेको छ राइट साइडमा हाम्रो डाक्टर लिम सियोजिन. उहाँ पनि एउटा ड्रिम र फोकस मिसन भिजनलाई प्रुफ गर्ने व्यक्ति हुनुहुन्छ डिएक्सन वेमा. आजभन्दा 27 वर्ष पहिला अथवा 27 वर्षको बाद 10 थपेर अझै त्यो वर्ष पहिला उहाँले चाहिँ एउटा के सोच गर्नु भएको थियो भनेदेखि, उहाँको भिजन के थियो भनेदेखि प्रमोट हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस. उहाँको भिजन स्टेटमेन्ट थियो भन्दाखेरि विश्वभरिको जति पनि व्यक्तिहरू छन् जसले डिएक्सन कम्पनीलाई बिलिभ गर्छ, जसले ज्ञानोधर्मलाई कन्ज्युम गर्छ, उहाँहरूलाई ज्ञानोधर्म खुवाएर मैले हेल्थी, वेल्थी र ह्याप्पिनेस बनाउँछु भनेर उहाँले जुन ड्रिम कन्सेप्ट ल्याउनु भएको थियो. द्याट्स वाइ त्यही भएर तपाईँ हामी यो स्थानमा छौँ. आज हजारौं मान्छेहरू रोगबाट मुक्त भएका छन् भने लाखौं मान्छेहरू आज त्यो जिरो लेभलबाट हिरो लेभलमा पुगेका छन्. द्याट्स वाइ तपाईँ र मेरो ड्रिम्स पनि त्यही हुन सक्छ. त्यस कारणले गर्दाखेरि यस्तो खालको व्यक्तिहरूको भनाइलाई पनि हामीले महसुस गर्नुपर्छ र इम्प्लिमेसन गर्नुपर्छ. ओके, यदि केही बुझ्नु भएन भनेदेखि लास्टमा क्वेसन गर्न सक्नुहुन्छ. सकेसम्म म तपाईलाई 1 घण्टामा आजको प्रेजेन्टेसन सकाउने क्वेसन गर्छु. सो नाउ माई क्वेसन फर यु, व्हाट इज योर ड्रिम्स? लेख्नुस्, तपाईहरुको ड्रिम के छ कपीमा लेख्नुस्. धेरै मान्छेहरूले ड्रिम्सहरू देख्दैनन्, ड्रिम्सहरू लेख्दैनन्. म तपाईलाई त्यो पनि सिकाउँछु. आज विश्वभरिको मान्छे, इभन डिएक्सन प्लेटफर्मको मान्छेले कतिजनाले आफ्नो ड्रिमहरू चाहिँ कपीमा लेखेर त्यसलाई चाहिँ फलो गर्छन् भन्ने कुरा त्यो पनि सिकाउँछु म. नाउ माई क्वेसन फर यु, व्हाट इज योर ड्रिम्स? तपाईको चाहिँ सपना के हो त? इन्ड अफ टाइम, तपाईको मृत्यु हुने बेलासम्म सर्ट टर्म ड्रिम्स, लङ टर्म ड्रिम्सहरू के हो?
तपाईले आफ्नो कपीमा लेख्नुस् आजबाट। आई एम स्योर धेरैभन्दा धेरै उपस्थित हामी 38 जना उपस्थित छौँ। 38 जनामा सम्भवतः सबैले नलेखेको पनि हुन सक्नुहुन्छ। यदि म गलत छैन भनेदेखि भने लेख्नु भएको छ भने, यदि ड्रिम्सको गोल सेटको तपाईले अभ्यास गरिराख्नु भएको छ भनेदेखि तपाईले लेख्नु भएको छ। हैन भनेदेखि तपाईले सुन्नुहुन्छ मात्रै तर लेख्नुहुन्न। यो धेरै अधिकांश व्यक्तिमा भेटिन्छन्। त्यही मलाई तपाईलाई म बताउने छु। आजैबाट तपाईले आफ्नो ड्रिम्सहरु लेख्नुस् यदि यो क्लास सकिसके पछाडि। ओके, डिफाइन योर ड्रिम फर्स्ट। यु हैव टु क्लियर योर फ्युचर ड्रिम्स। तपाईले सबैभन्दा पहिला यदि तपाईले आफ्नो लाइफ ब्रिलियन्ट टाइपमा बिताउने हो भनेदेखि तपाईले आफ्नो डिफाइन गर्नु सपनालाई। तपाईको ड्रिम के छ भोलिको, आजको, अबको 1 वर्ष पछाडि, 10 वर्ष पछाडि, इन द फ्युचरमा तपाईको ड्रिम के छ, तपाईको सोच के छ। सोच मात्रै होइन, तपाईको कन्सेप्ट के छ, त्यो ड्रिम्सहरु के छ, गोल सेट के छ, त्यो आजैबाट लेख्नुस्। मेबी तपाई हामी सबैको ड्रिम्स भनेको टाइम फ्रिडम, स्वतन्त्र भएर जिउने, कसैको अन्डरमा होइन। आज बिरामी भएर नेपाल जान्छु भन्दाखेरि हामी नेपाल जान पाइरहेका छैनौँ। द्याट इज नट टाइम फ्रिडम। किन भन्नुहुन्छ भने त्यो हामी एक रोजीरोटीको लागि, नेपालको 40-50 हजार रुपियाँको लागि हामी देश छोडेर आफ्नो फ्यामिलीबाट टाढा भएका छौँ। त्यही फ्यामिलीलाई भेट्न जान हामी छुट्टी लिएर इभन हामीले चाहिँ पैसा डिपोजिट गरेर जानुपर्ने कन्डिसन आउँछ। द्याट्स वाइ यो कुरामा अन्यथा लिनुपर्ने नै छैन। म पनि त्यही स्थितिमा गुज्रिरहेको छु, तर मेरो मिसन भिजन 100% क्लियर छ। द्याट्स वाइ आई गिभ यु ग्यारेन्टी, हैन। त्यसकारणले गर्दा टाइम फ्रिडम हुनको लागि तपाईँ हाम्रो सबैको ड्रिम छ, आई एम स्योर। नम्बर 2, जब अर बोस फ्रिडम। तपाईँ हामी जबबाट पनि फ्रिडम हुन चाहन्छौँ। बिहान उठेर 4:30 बजेको अलार्म, 5:30 बजेको अलार्म राखेर तपाईँ हामीले राति 12-1 बजे सुतेर टाइमलाई हामीले अलार्मको भरमा उठेर आँखा मिच्दै हामी ड्युटी जानुपर्छ। इभन हामी यो विदेशमा त अझै के गर्छौँ, हामीले त खाना पोको पारेर आफ्नो टिफिनमा हालेर जानुपर्ने कन्डिसन छ। त्यसलाई भन्छ जब अर बोस फ्रिडम। यो सबै तपाईँ हाम्रो सपना पक्कै पनि छ। यदि छैन भनेदेखि तपाईको ठाउँमा होला, तर आई एम स्योर 100मा 100% व्यक्तिको चाहिँ यो सपना हुन्छ। ओके, चाइल्ड एजुकेसन। तपाईँ विवाहित भएर बच्चा जन्मेको छ भनेदेखि बच्चाको एजुकेसन एकदमै राम्रो होस् भन्ने तपाईले सोचिराख्नु भएको होला। तपाईले जुन स्कुलमा पढ्नु भयो त्यो स्कुलमा मेरो पक्कै पनि छोराछोरीलाई मैले पढाउँदिन भन्ने तपाईको सपना होला। यदि छैन भनेदेखि आजैबाट सोच्नुहोस्। अबको 21st सेन्चुरीमा तपाईँ र मैले पढेको स्कुलमा तपाईँ र मेरो छोराछोरीले चाहिँ पक्कै पनि यो संसारसँग लड्न सक्दैनन्, यो संसारको टेक्नोलोजीसँग भिड्न सक्दैनन्। त्यसकारणले गर्दा अबको 10 वर्ष पछाडिको भिजन तपाईँ र मेरो, अथवा 5 वर्ष पछाडिको भिजन तपाईँ र मेरो छोराछोरीको एजुकेसन एकदमै हाई लेभलको हुनु पर्यो। द्याट इज माई ड्रिम्स। यु नो, तपाईँको पनि त्यो ड्रिम हुनसक्छ। एक्स्ट्रा इन्कम, यदि जब बिजनेस केही गर्दै हुन्छ भने त्यसबाट पनि धेरै पैसा आओस्, द्याट इज एक्स्ट्रा इन्कम। कुनै पनि जबबाट बिजनेसबाट बचेको टाइमलाई मोबाइलमा गेम खेलेर होइन, टिकटक बनाएर होइन, इभन केही कुराहरू गरेर होइन, भिडियो हेरेर होइन, केही एक्स्ट्रा नयाँ काम गरेर हाम्रो आम्दानी आफ्नो स्यालेरी भन्दा डबल इन्कम होस्। द्याट आई वान्ट द्याट। तपाईँ पनि चाहनुहुन्छ, अफकोर्स यो पनि धेरैको ड्रिममा पर्छ। न्यू फ्रेन्ड, नयाँ नयाँ साथीहरू। यो कतिलाई मन नपर्ला पुरानै साथीहरूसँग घुलमिल गर्ने, तर मलाई चाहिँ नयाँ साथीहरू एकदमै मनपर्छ। इभन जता जाँदा पनि म चाहिँ साथी बनाउन मलाई मनपर्छ। यो पनि एउटा मेरो ड्रिमभित्रै पर्छ। ओके, रिटायरमेन्ट। तपाईँ काम जब बिजनेसबाट छिटै रिटायरमेन्ट हुने, बुढेसकालमा होइन। 18 वर्षदेखि विदेश हिँड्न थालेको 50 वर्ष 60 वर्षसम्म चाहिँ हामी काममै गर्ने त्यो कन्डिसनलाई हामी कोही पनि बाँच्न चाहँदैनौँ। रिटायरमेन्ट हामी छिटै हुन चाहन्छौँ। द्याट इज द रिटायरमेन्ट। पेन्सन निक्लिने, होइन, सटिकमा भन्नुपर्दा। ओके, ओल्ड टुर, संसारभरि घुम्न। हिजो हाम्रो भिन्स सरले देखाउनु भयो। हिजो म एकदम इन्सपायर भएको थिएँ। त्यो डिएक्सनमा जोइन भएको केही दिनपछि नै थाहा पाएको मैले, 1 घन्टापछि थाहा पाएको मैले। डिएक्सनमा सक्सेस हुँदै गर्दाखेरि हामी ओल्ड टुर गर्न सक्दो रहेछौँ डिएक्सनको सिस्टमबाट, इभन आफ्नो फ्यामिलीसँग पनि। त्यस कारणले गर्दाखेरि यो मेरो सपना छ। हुन त अहिलेसम्म एउटा देश पनि घुमेको छैन। द्याट इज माई ड्रिम्स। यो लङ लास्टिङ ड्रिमभित्र पर्छ मेरो। अफकोर्स म स्योर छु मेरो ड्रिममा, मेरो भिजनमा त्यो म एक दिन एचिभ गर्छु। त्यो तपाईँले देख्न सक्नुहुन्छ पक्कै पनि। ओके, स्पेन्ड टाइम विथ फ्यामिली। हेर्नुहोस् त यो विडम्बना कति छ। यदि नेपालमा हुनुहुन्छ भने इट इज भेरी गुड, होइन। यदि विदेशमा हुनुहुन्छ भने आफ्नो फ्यामिलीसँग, आफ्नो सानो छोरी, आफ्नो सानो बच्चालाई छोडेर, काखमा लिएको बच्चालाई गालामा चुप्पा खाएर हामी विदेश हिँडिरहेको छौँ, हात हल्लाउँदै झोला बोकेर। यो कन्डिसन तपाईँ हाम्रो कन्डिसन छ एउटा ठाउँमा, तर अब त्यो कन्डिसनलाई ब्रेक गर्ने तपाईँ र हामीले जुन पाएको अपर्च्युनिटी छ नि,
त्यो तपाईँ हामीले मिस गर्नु हुँदैन। द्याट इज माई पोइन्ट होइन। यो कन्डिसन कसैको पनि छैन। हेर्नुहोस् त आज संसारको सक्सेस व्यक्तिलाई हेर्नुहोस् त, उहाँ गुच्चा हरेक स्नोकरहरू घरकै फ्यामिलीसँग खेलिरहेको हुन्छ, ब्याडमिन्टन आफ्नै घरकै फ्यामिलीसँग खेलिरहेको हुन्छ। यो खालको लाइफस्टाइल जिउने हरेकको चाहना हुन्छ। इभन तपाईँको छ, मेरो पनि छ। ओके, प्यासिभ इन्कम, सुत्दै पैसा आउने, यो भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। धेरै नेटवर्किङ गर्ने मान्छेले चाहिँ सुती पैसा आउँछ भन्ने एउटा गर्छन्, तर यसमा त्यो पनि एउटा सिस्टम छ। हाम्रो धन्दा सरले चाहिँ त्यो क्लियरली गर्नु भएको थियो। सुती पैसा आउँछ, तर केही सर्टेन टाइम सर्टेन इयरसम्म चाहिँ हामीले त्यो आउने पाइप त खन्नु पर्यो नि, मूलसम्म जाने अथवा मूलबाट पाइप जोड्ने, त्यो कुरामा भर पर्छ। द्याट इज द प्यासिभ इन्कम। जब हामीले पाइप जोड्दासम्म खाल्टा खन्छौँ, पाइप किन्छौँ, जोड्छौँ, धारामा गएर हामीले चाहिँ सिमेन्टहरू लगाएर किनारा बनाउँछौँ, अनि पाइप लगेर घरमा लगाउँछौँ। एक्ज्याक्टली त्यस्तै डिरेक्सनमा पनि केही टाइम वर्ष 5, 7, 10 वर्ष हामीले चाहिँ मेहनत गर्नु पर्यो। त्यसपछि तपाईँ एनीवे कुन ठाउँमा जानुहोस् न, तपाईँ अटोमेटिकली पैसा आउँछ। यदि आएन भनेदेखि मलाई भन्नुहोस् त्यति बेला। ओके, त्यो बिलिभमा म काम गरिरहेको छु, इट इज स्योर। ओके, डिजिज फ्रिडम, रोगबाट मुक्त हुने पनि तपाईँको चाहना होला। 21st सेन्चुरीमा विभिन्न टेक्नोलोजी सँगसँगै इन्टरनेटको जमाना सँगसँगै रोगहरू पनि फैलिरहेको छ। एकदम के भन्छ केमिकलहरूको खानाहरू पनि हामीले खाइरहेको छौँ। त्यसले गर्दा हामी 80 वर्ष बाँच्ने आज 50 वर्ष पनि रोग लागि बाँचिरहेका छौँ। यो कसैको चाहना होइन। एकपटक जन्मिने हो, हाँसेर 24 आवर हाँसेर 50, 60, 80 वर्षसम्म रोग नभइकन मुक्त भएर बाँच्ने हाम्रो इच्छा हो होइन। दिनदिनै सुई हानेर मेडिसिन खाएर प्रेसर हाई ग्यास्ट्रिकको औषधि खाएर बस्ने हाम्रो चाहना होइन। यदि यो पनि तपाईँको ड्रिमभित्र पर्छ भने रियाक्सनले त्यो ड्रिम तपाईँको सक्सेस गर्दछ, आई एम स्योर होइन। अनि ओन कार, हाउस, घर, यिनीहरू भनेको अरू अन्य देशको व्यक्तिहरूको लागि यो सामान्य होला, एउटा गाडी किन्नु साधारण हो, इट इज जस्ट ओन्ली भेहिकल। तर तपाईँ र हाम्रो लागि नेपालको कन्डिसनमा एउटा राम्रो गाडी किन्नु, 50-60 लाखको गाडी किन्नु भनेको इट इज ड्रिम। त्यो पनि लङ लास्टिङ ड्रिमभित्र पर्दछ। अब तपाईँ हाम्रो अहिले गरेको जबले त म भन्नै सक्दिनँ। हुन त जब त्यो लेभलको जब गर्नेहरू छन् जसले चाहिँ कार मात्रै होइन अन्य कुराहरू पनि किन्न सक्छन्। तर एकपटक सम्झिनुहोस् त, तपाईँले अहिले गरिरहेको जागिरले तपाईँले आफ्नो घर, तपाईँले आफ्नो मजाको मनपर्दो 80-90 लाखको गाडी किन्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने इट्स भेरी गुड। तर टाइम फ्रिडम तपाईँ बन्न सक्नुहुन्न। यदि सक्नुहुन्न भनेदेखि आजैबाट त्यो ड्रिम छ कि छैन भिजुलाइजेसन गर्नुहोस् डियर माई फ्रेन्ड्स। म त्यही भन्न चाहन्छु। इभन लास्टमा चाहिँ तपाईँ हाम्रो फाइनेन्सियल फ्रिडम भनेको यो सबै कुराहरू, हाम्रो आवश्यकताहरू, हाम्रो सम्पत्तिहरू, हाम्रो लाइबिलिटिजहरू, हाम्रो दायित्वहरू सबै परिपूर्ति गर्ने र आफूसँग भएको इन्कम, आफूसँग भएको आम्दानी र त्यो सम्पत्तिलाई चाहिँ हामी अर्कालाई पनि हामीले के भन्ने अरूलाई दिन मिल्ने खालको चाहिँ हुनु पर्यो। त्यसलाई भन्छ फाइनेन्सियल फ्रिडम। अझै तपाईँले कुनै पनि इच्छाहरू किन्न पर्यो, लगानी गर्नु पर्यो भने त्यहाँ तपाईँलाई कुनै पनि पैसाको कमी नहोस्। द्याट इज द फ्रिडम, ए फाइनेन्सियल फ्रिडम। यो सबै कुराहरूको एकमुष्ट भनेको फाइनेन्सियल फ्रिडम हो। यसलाई तपाईँले कतिको बुझ्नुहुन्छ? यो इच्छा छ कि छैन तपाईँको? अफकोर्स छ, मात्रै भन्न सकिँदैन। कतिपयलाई भन्ने गर्छन् म ठुलो कुरा गर्नै सक्दिनँ, गर्नै मन पराउँदैन। नो, ठुलो कुरा अब गर्नुपर्छ, त्यो जमाना आइसक्यो। तर वास्तविक ठुलो कुरा गर्नु पर्यो। फेरि म पखेटा हालेर उड्छु भन्ने ठुलो कुरा होइन डियर माई फ्रेन्ड्स। तपाईँ हामीले चाहिँ वास्तविकता, पोसिबल कुराहरू, ठुलो कुरा गर्नको लागि हामी डराउनु हुँदैन, हामी हिचकिचाउनु हुँदैन। द्याट इज माई पोइन्ट। ओके, यो कुरा तपाईँले बुझ्नुभयो? यो ड्रिम छ कि छैन तपाईँको? छैन भनेदेखि अबबाट सोच्नुहोस्। आई एम स्योर 99% मान्छेको पर्सेन्टेज व्यक्तिको चाहिँ यो ड्रिम छ पक्कै पनि। ओके, अर्को पेजमा जान्छु म। अलराइट, वाट इज द गोल सेट? गोल सेट भन्नाले के बुझिन्छ? तपाईँलाई इङ्ग्लिसमा छ, यसको डेफिनेसन म नेपाली दिइहाल्छु। गोल सेट इज द डिटर्मिनेसन टु डु द फिक्स टाइम टु फुलफिल योर ड्रिम्स। गोल सेट भन्नाले तपाईँको ड्रिम्सहरू, तपाईँको सपनालाई निश्चित समयभित्र, निश्चित समय अवधिभित्र फुलफिल गर्ने तपाईँको त्यो डिटर्मिनेसन, दृढतालाई नै हामीले के भन्छौँ त? गोल सेट भन्दछौँ। एज अ सिम्पल अझै एकचोटि भनिदिउँ, तपाईँले आफ्नो सपनालाई अगाडि देखाएको जुन तपाईँ हाम्रो सपना हुनसक्छ, त्यो सपनालाई तपाईँ हाम्रो समय अवधिभित्र 90 वर्षमा गाडी चढ्ने होइन, अब हामी 40 वर्षभित्र नै, 30 वर्षभित्र नै हामी गाडी चढ्ने सपना देख्नु पर्यो। त्यो सपनालाई समय अवधिभित्र फुलफिल गर्ने र तपाईँको त्यो क्रियालाई चाहिँ के भनिन्छ? हामी गोल सेट भनिन्छ। एज अ सिम्पल यसको अन्य परिभाषा दिन सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ त्यसरी तपाईँले बुझ्नु होला। अलराइट, वाइ सुड यु सेट द गोल? तपाईँ हामीले चाहिँ गोल सेट किन गर्न आवश्यकता छ? तपाईँ हाम्रो ड्रिम्स भयो, तर ड्रिम्सलाई ब्रेक गर्नको लागि हामीलाई गोल सेट अवश्य पनि आवश्यकता पर्छ। त्यो किन भन्नुहुन्छ भने गोल सेट
गोल्स गिभ यु क्लियरिटी इन लाइफ। गोल सेटले, ड्रिम्सले होइन, गोल सेटले तपाईँको जिन्दगीलाई क्लियरिफाई गरिदिन्छ। मेरो जिन्दगी के हो त, मेरो फ्युचर के छ भन्ने कुरा क्लियरली हुन्छ, नम्बर 1। नम्बर 2, गोल्स किप्स यु फोकस। गोल सेटले तपाईँलाई जहिले पनि फोकस, कन्सन्ट्रेसन गराउँछ। यदि तपाईँलाई त्यो कसरी भन्ने कुरामा आउँछु बिस्तारै, यतिलाई बुझ्नुहोस् यसको। गोल्स किप यु मोटिभेट। गोल सेटिङले तपाईँलाई जहिले पनि मोटिभेट गर्छ। आई क्यान डु, मैले गर्नुपर्छ, आई सुड डु, होइन, यस्तो टाइपको चाहिँ तपाईँलाई जहिले पनि मोटिभेसन गर्छ। ओके, नम्बर 4, गोल्स मेक यु अकाउन्टेबल। तपाईँलाई गोल सेटिङले जहिले पनि अकाउन्टेबल गराउने गर्छ। अकाउन्टेबल मिन नेपालीमा के भन्छ, उत्तरदायित्व, होइन। भन्न खोजेको तपाईँले आफ्नो कामहरूको लेखाजोखा गर्नुहुन्छ। आज यति सेल्स हो, यति मान्छे रिक्रुटमेन्ट भयो, यो सबै अकाउन्टेबिलिटी भित्र पर्छ। एउटा राम्रो लिडरभित्र यो अकाउन्टेबिलिटी चाहिँ अकाउन्टेबल चाहिँ हुनुपर्छ, अकाउन्टेबिलिटी पनि हुनुपर्छ। ओके, अर्को एक छ गोल्स अलवेज किप यु टु बी द बेस्ट भर्सन अफ योर लाइफ। तपाईँले गोल सेटले तपाईँको जहिले पनि तपाईँको आफ्नो बेस्ट, सबैभन्दा राम्रो चाहिँ संस्करणलाई चाहिँ कदर गर्दछ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। नयाँ नयाँ भर्सनहरूलाई चाहिँ यसले चाहिँ पुसअप गरेर आएको हुन्छ। त्यस कारणले गर्दा तपाईँ हामीले गोल सेट हुन असाध्यै जरुरी छ। जोसँग ड्रिम छ त्यो व्यक्तिले गोल सेट गर्नुपर्छ त्यो ड्रिमलाई ब्रेक गर्नको लागि। ओके, राइट, हु सेट द गोल्स। अब यहाँ हेर्नुहोस्, तपाईँले गोल सेट कतिजना व्यक्तिहरूले गर्छन्, पर्सेन्टेजमा दिएको छ। यो धेरै धेरै मोटिभेसन दिने व्यक्तिहरू इभन गुगलबाट हेरेर पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। 83% व्यक्तिले पिपुल विथ नो गोल्स। ड्रिम्स हुन्छ, यु नो, सपना हुन्छ, तर त्यो सपना ब्रेक गर्ने गोल सेट हुँदैन। 83% व्यक्तिसँग 14% व्यक्तिसँग पिपुल विथ गोल्स इन दियर हेड्स। 14% व्यक्तिसँग त्यो गोल सेट हुन्छ तर उनीहरूको दिमागमा मात्रै हुन्छ। मैले गाडी किन्नुपर्छ, मैले सोधेँ कहिले किन्छौ, नो डेट पन्च, होइन। 3% व्यक्तिसँग पिपल विथ रिटर्न गोल्स, उनीहरूसँग चाहिँ लेखेको गोल्सहरू, तपाईँको यो कपीमा लेखेको गोल्सहरू 3% व्यक्तिहरूसँग चाहिँ हुन्छ, पिपल विथ रिटर्न गोल्स, होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँले यसलाई नै आफै बुझ्नुहोस् तपाईँ कुन क्याटेगोरीमा पढ्नुहुन्छ। यदि तपाईँले यो आजको सेसन पढिसके पछाडि, यो क्लास सुनिसके पछाडि भोलि गएर तपाईँले एउटा राम्रो गोल सेट कपी चाहिँ किन्नुहोस् अनि यो कुराहरू तपाईँले लेख्नुपर्छ। त्यो कुरा आज म तपाईँलाई सिकाउँदैछु। ओके, अब यहाँ थोरै हेर्नुहोस्, अब तपाईँ यहाँ प्र्याक्टिकल गराउँछु मैले। ओके, सबैजना रेडी हुनुहोस्, फोकस मी। म देख्दैछु तपाईँहरूलाई कतिजनाले यो फलो गर्नुहुन्छ। यहाँ पढ्नुहोस् त एकपटक मैले के लेखेको छु। When you focus on problem, you lose the goals. When you focus on goals, you lose the problem. Does mean तपाईले आफ्नो गोललाई फोकस गर्नुभयो भने तपाईले समस्यालाई बिर्सनुहुन्छ। That mean र तपाईले आफ्नो समस्यालाई फोकस गर्नुभयो भने तपाईले आफ्नो गोल्सलाई चाहिँ तपाईले फेरि बिर्सनुहुन्छ। I give you one example. सबैले हात यसो गर्नुस्, सबैजनाले तपाईको हातलाई हेर्नुस्, मैले जे भन्छु त्यही गर्नुस्। सर तपाईलाई मगर सर तपाई सुतिराख्नु भएको छ, उठ्नुस्। गोल ब्रेक गर्नको लागि तपाई उठ्नै पर्छ, प्लिज इफ यु डोन्ट माइन्ड। ओके, तपाईले आफ्नो राइट ह्यान्ड लेफ्ट ह्यान्ड जुनलाई राम्रो लाग्छ त्यसलाई हेर्नुस्, एकपटक एक कदम अगाडि लैजानुस्। ओके, लानुभयो, क्लियरली सुन्नु भएको छ, सबैजनाले गर्नुस्। र तपाईले हत्केलाको बीचमा एकपटक हेर्नुस्, हेर्नुभयो, हत्केलामा हेर्नुस्, माथि औलामा एकपटक, फेरि तल हेर्नुस् र मलाई हेर्नुस्। अब मेरो पिक्चरलाई हेर्नुस्, यता ल्यापटप मोबाइलमा के छ मलाई हेर्नुस्, देख्नुभयो, फेरि हत्केलामा हेर्नुस्, हेर्नुभयो। ओके, फेरि मलाई हेर्नुस्, देख्नुभयो, मलाई देखिरहनु भएको छ। अब तपाईले हत्केलामा हेर्नुस्, अब तपाईले मलाई लाग्छ तपाईले मलाई देखिराख्नु भएको छैन, राइट। अब तपाईले मलाई ल्यापटपमा मोबाइलमा हेर्नुस्, तपाईले हत्केलाको त्यो लाइनिङहरु तपाईले देख्नुहुन्न। Are you agree with me? That means when you focus on problem, you lose the goals. That means when you focus on the goal, you lose the problem. धेरै भन्दा धेरै व्यक्तिहरूले तपाईले सपना देख्नुहुन्छ, ड्रिम्स गर्नुहुन्छ, तर सानो छोटो मोटो प्रब्लमहरुले घरमा 1-2 लाख रुपैयाँको ऋण छ भनेर रिएक्सन गर्नै छोड्दिनुहुन्छ। मेरो त ड्युटी गर्नु पर्यो, 12 घण्टा 8 घण्टा सुत्नु पर्यो, 2 घण्टा दिशा पिछा गर्नु पर्यो, खाना बनाउनु पर्यो, लुगा धुनु पर्यो भनेर आफ्नो गोल ड्रिमलाई हुन्छ। तपाईको दाजुभाइले अथवा तपाईको आफन्तीले
तपाईलाई रिजेक्ट गरे, भाइ म त डिएक्सन गर्दिनँ, तपाईले डिएक्सन गर्न छोडिदिनुहुन्छ। यो सबै कुराहरू समस्या हो। त्यस कारणले गर्दा हरेक व्यक्तिसँग, हरेक मान्छेहरूसँग चाहिँ यो सपना सँगसँगै, त्यस कारणले गर्दाखेरि तपाईले जसलाई फोकस गर्नुहुन्छ त्यही नै तपाईले चाहिँ सफलता प्राप्त गर्नुहुन्छ। यदि तपाईले समस्यालाई नै फोकस मात्रै गर्नुभयो, मेरो त समस्या छ, ऋण तिर्नु छ, दायाँ जानुपर्ने, यताउता गर्नुपर्ने, धेरैले रिजेक्सन गर्यो, हेर्नु यस्तै गर्न थाल्नु भने तपाईले आफ्नो गोल, तपाईको फ्युचर ड्रिम्स एकदमै भुल्नुहुन्छ। र तपाईले मेरो ड्रिम यो हो, आई क्यान डु, मैले यो गर्नु छ र मैले 100% भनेर तपाईले आफ्नो त्यो फोकस मात्रै गर्नुभयो तपाईले आफ्नो कामलाई भनेदेखि तपाईले समस्या, तपाईलाई मान्छेले के भन्छ, इट डजन्ट म्याटर। आइ एम स्योर यो मैले प्र्याक्टिकली भयो कुरा, जुन दिनदेखि मैले यो कुराहरू थाहा भयो त्यो दिनदेखि मैले चाहिँ मेरो पनि घरमा ऋणहरू हुन्छ, मेरो पनि फ्यामिली प्रब्लम छ, मेरो पर्सनल प्रब्लम छ, तर मैले के गरेँ भनेदेखि आई वान्ट बिकम अ क्राउन एम्बेसडर, आई वान्ट बिकम अ डबल डायमन्ड, आई वान्ट बिकम अ ट्रिपल डायमन्ड। मैले कसरी हुन्छ रिक्रुटमेन्ट, कसरी हुन्छ नयाँ साथीलाई लिड गर्ने, कसरी हुन्छ नयाँ साथीलाई ट्रेनिङ दिने, यसमा फोकस गर्दा गर्दै मैले मेरो घरको समस्याहरू बिर्सिसकेँ। डजन्ट मिन मैले रेस्पोन्सिबिलिटी, मेरो जिम्मेवारी बिर्सेको होइन, मात्रै मैले के बिर्सेँ भन्दाखेरि त्यो सपनाले मलाई मेरो ड्रिम्सलाई, मेरो गोल सेटलाई चाहिँ अल्झाइरहेको थियो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भनेदेखि डिएक्सनमा एउटा प्रब्लम के आउँछ भने सबैले तपाईँलाई रिजेक्सन गर्छ, मिन अस्वीकार गर्छ। आज नयाँ मेम्बर हुनुहुन्छ, प्रपोज गर्न जानु, तपाईँको दाइले तपाईँलाई डन्डी हानेर पठाइदिन्छ, आई एम स्योर त्यो मेरो पर्सनली भएको कुरा हो। तपाईँको आफन्ती दाजुभाइ मिल्ने रुमको साथीले तपाईँलाई रिजेक्ट गरिदिन्छ, अनि तपाईँको सोच के हुन्छ, तपाईँको गोल, तपाईँको ड्रिम भत्किन्छ। ए यो त मलाई मेरै दाइले त गाली गर्यो, मेरै अङ्कलले गाली गर्यो मलाई, अनि मैले कहाँ गर्न सक्छु त, अरू नचिनेको मान्छेले त मलाई एक्सेप्टै गर्दैन। नो, आजभन्दा 4.5 वर्ष पहिला मलाई मेरै रुमकै पार्टनरले मलाई साथ दिनु भएन डिएक्सन गर्न, मेरै आफन्ती साथीहरूले कतिले मलाई साथ दिनु भएन, मेरै कलेज फ्रेन्ड, मेरै दाइहरूले मलाई सपोर्ट गर्नु भएन। इभन म त्यो कुरालाई मैले आई डोन्ट केयर, किनभने यो संसार नै तपाईँ हाम्रो मार्केट हो। त्यही कुरालाई मैले मध्यनजर गर्दै आज म तपाईँहरूसँग यसरी बोलिरहेको छु, 4.5 वर्षको पिरियडमा यसरी हिँडिरहेको छु, बिकज मैले मेरो फोकस र मेरो कन्सन्ट्रेसन, मेरो ड्रिमलाई चाहिँ जहिले पनि अगाडि देखेँ। समस्याहरू मेरो घरको आजभोलि प्रब्लम हुन्छ, मैले कहिल्यै पनि प्रब्लमसँग आत्तिने मौकै मिल्दैन मलाई, किनभने म मेरो ड्रिम, मेरो गोल सेटमा चाहिँ फोकस छु। त्यो सजेसन गर्न चाहन्छु तपाईँहरूलाई। त्यस कारणले गर्दा मेरो ऋण छ भनेर पोडा खान नछोड्नुहोस्, मेरो चाहिँ ड्युटी छ भनेर डिएक्सनको 1 घन्टा 2 घन्टा पढ्न, हेर्न, साथीसँग कुरा गर्न नछोड्नुहोस्। यही हो डिएक्सन गर्ने भने नै। इट इज सिम्पल बट नट इजी भन्नुहुन्छ, यो कुरालाई तपाईँले ध्यान दिनुहोस्, यही आग्रह गर्न चाहन्छु तपाईँहरूलाई। ओके, जुन दिन मैले यो कुरा सिकेँ त्यो दिनदेखि मलाई समस्यालाई मैले समाधान होइन अब करेक्सन गर्नुपर्छ भन्ने कुरा, प्रिभेन्सन गर्नुपर्छ भन्ने कुरा मैले सिकेँ। त्यस कारणले गर्दा यो तपाईँलाई सेयर गर्दैछु। ओके, नम्बर 2 अर्को रहेको छ, बाई अ न्यू बुक, नोटबुक एन्ड राइट डाउन योर ड्रिम्स एन्ड गोल सेट। तपाईँले चाहिँ आजैबाट कतिपय डायमन्ड सरहरूको पनि नोटबुक हुँदैन म देख्छु, भएर पनि त्यहाँ केही कुराहरू लेख्नुहुन्न, त्यो भनेको भिजन क्लियर नभएर हो। तपाईँ हामीले लेख्नु पर्यो, बरु 3 महिना 5 महिनासम्म तपाईँले सोच्नुहोस् के लेख्ने, कसो लेख्ने भनेर, होइन, तर तपाईँले चाहिँ लेख्नु पर्ने हुन्छ। एन्ड राइट डाउन योर ड्रिम्स एन्ड गोल सेट। तपाईँको ड्रिम के छन् त्यो सबै लेख्नुहोस्, लेख्न सिकाउँछु। टाइप अफ ड्रिम, टर्म्स अफ ड्रिम, होइन, टाइप अफ ड्रिम्स टर्म्स, प्रकारहरू, ड्रिम्सहरू हेर्नुहोस् त। सर्ट टर्म ड्रिम्स तपाईँले हेर्नुहोस् है स्क्रिनमा पनि, सिम्पल इङ्ग्लिसमा छ। तपाईँ हाम्रो छोटो प्रकारको सपनाहरू अथवा गोल सेटहरू 1 year to 5 year, 1 देखि 5 भित्र पुरा हुने तपाईँको सानोतिनो छोटो मोटो सपनाहरू, ड्रिम्सहरू के छन् त्यसलाई सर्ट टर्म ड्रिम्स भित्र राख्नुहोस्। नम्बर 2 मिड टर्म्स ड्रिम्स, यो 5 देखि 10 वर्षको बिचमा सक्सेस हुन सक्ने, त्यो चाहिँ एचिभ गरेर त्यसलाई ब्रेक गर्न सक्नेलाई मैले मिड टर्म ड्रिम्स भित्र राखिदिएको छु, तपाईँले राख्न सक्नुहुन्छ। र अर्को रहेको छ 3 नम्बरमा लङ टर्म ड्रिम्स, 10 to above, 10 वर्षदेखि माथिको अवधिभित्र तपाईँ हामीले चाहिँ पुरा गर्न पर्ने, पुरा गर्न सक्ने खालको ड्रिम्सलाई तपाईँले लङ टर्म ड्रिम्स भित्र चाहिँ राख्नुहोस्। हो, हुन त यसलाई तपाईँले नेटमा हेर्नुभयो, अनि मोटिभेसन व्यक्तिहरूको सुन्नुभयो, सक्सेस व्यक्तिको सुन्नुभयो भने यसलाई तपाईँलाई छोटो छोटो दिएको हुन्छ। 1 देखि 2 लाई सर्ट टर्म, 3 देखि 5 लाई मिड टर्म, र लङ टर्मलाई चाहिँ 10 देखि एबभ भन्छ। मैले चाहिँ यो किन राखेँ भन्दा हामीसँग सुइटेबल छ यो, त्यस कारणले गर्दा हामी त्यो क्याटेगोरीका छौँ। त्यस कारणले गर्दाखेरि यो मैले अलिकति बढाएर तपाईँलाई यो टर्म छुट्याइदिएको छु, यसमा कन्फ्युजन नहुनु होला। ओके, अब यो कुरा क्लियरली हुनु पर्यो तपाईँ। हामी टाइप अफ ड्रिम एन्ड गोल, अब हेर्नुहोस् है, पर्सनल ड्रिम्स गोल्स, तपाईँ हाम्रो अब गोल त थियो, धेरै कुराहरूको सपना त थियो, अब कुन चाहिँ गोल थियो त भन्ने कुराहरू तपाईँ हामीले छर्लङ्ग हुनु पर्यो, क्लियरलिटी हुनु पर्यो। अगाडि मैले भने नि
गोल सेटले तपाईँलाई क्लियरिटी गराइदिन्छ है। के त डु नट फर्गेट राइट योर डेट्स। एउटा कुरा हामीले अगाडि भने 3% व्यक्तिले ड्रिम बनाउँछ, नोट कपीमा लेख्छ र त्यसको डेट पञ्च गर्छ र त्यसलाई चाहिँ डे टु डे त्यसलाई कसरी एचिभ गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ अगाडि बढाउँदै जान्छ हैन। ओके, म थोरै ओके अलराइट, तपाईले स्क्रिन देख्नु भएको होला सायद, आइएम सरी, थोरै केही सेकेन्डमा तपाईलाई अनम्युट भए म। टाइप अफ ड्रिममा गोल सेटिङमा छु म। यो कुराहरू तपाईको हेर्नुस् है, पर्सनल गोल सेटिङ के छ म त क्लियरली गर्दै दिन्छु। पर्सनल ड्रिम्स गोल सेटिङ है। लोन पे, तपाईको ऋण तिर्नेहरू सबै तपाईको जति सुकै ऋण होस्, तपाईको 5,000 10,000 1 लाख 3 लाख 1 करोड, त्यो सबै लोन पेहरू तपाईको चाहिँ के भित्र पर्ने रहेछ, पर्सनल ड्रिम्स गोल सेटिङ भित्र, पर्सनल ड्रिमको गोल सेटिङ भित्र पर्ने रहेछ। यसलाई तिर्नको लागि गरिनलाई गोल सेटिङ, यो कुरा चाहिँ पर्सनल गोल्समा चाहिँ, पर्सनल ड्रिम्समा चाहिँ लोन पेहरू एकदम क्लियरली है। ओके, बाइक कार, तपाईले गाडीहरू किन्ने, भेहिकलहरू किन्ने, यिनीहरू सबै तपाईको पर्सनल भित्र। घरहरू बनाउने पर्सनल, बाइक किन्ने पर्सनल, तपाईले विवाह गर्ने तपाईको पर्सनल ड्रिम्स भित्र पर्यो। तपाई विदेश हुनुहुन्छ भने नेपाल जाने अथवा नेपाल भएर अर्को देश जाने तपाईको भित्र सबै पर्सनल गोल ड्रिम्स भित्र पर्यो। अब यो एउटा सेटिङ कसरी गर्ने, आई गिभ यु वान आइडिया। यदि तपाईले त्यो ड्रिम्स हो भनेदेखि त्यो पुरा गर्नको लागि तपाईले बिर्सन नहुने एउटा डेट पञ्च, हेर्नुस् त मैले एउटा देखाउनलाई तपाईलाई लेखेको छु। लोन पे 5 लाख नेपाली 20 डिसेम्बर 2020, यसरी डेट पञ्च गर्नु पर्यो कहिलेसम्म। द्याट इज द डिरेक्सन, द्याट इज द गोल सेट हैन। लोन पे त गर्नु छ, कति बेला सोधे भने कति छ 5 लाख 6 लाख, कहिलेसम्म तिर्छौ, खै 1-2 वर्ष 3-4 वर्ष, इट इज नट गोल सेटिङ। अब तपाईँ हामी त्यो क्षेत्रमा छौँ कि हरेक कुराहरू क्लियरली हुनु पर्यो। यदि तपाईको 2 लाख रुपैयाँ ऋण छ भने कहिलेसम्म तिर्ने, तपाईले आजबाट डेट पञ्च गर्नुहोस् हैन। 2020 डिसेम्बर 20 सम्म कति 5 लाख। अब तपाईले अब गाडी किन्दै हुनुहुन्छ, नेपाल जाँदै हुनुहुन्छ अथवा विदेश कतै हुनुहुन्छ, तपाईले गाडी किन्नु पर्यो। गाडी किन्ने, कुन गाडी किन्ने यु डोन्ट नो। अब तपाईले फिक्स गर्नुहोस्, ब्ल्याक कलरको होन्डा सीआरभी को 5 जनवरी 2026, यो डेट भित्र मैले सीआरभी को कार किन्छु अथवा बाइक किन्छु। यसलाई लङ टर्म र सर्ट टर्म भित्र तपाईले राख्नुहोस्। यिनीहरू सबै तपाईको के हुन्छ भन्दाखेरि डेट पञ्च। यसले तपाईलाई राइट डिरेक्सनतिर, तपाईलाई कन्सन्ट्रेट, तपाईको भिजुअलाइजेसन तपाईलाई गराउने जान्छ है। अब बाइक त किन्ने, कुन कलरको किन्ने थाहै भएन भनेदेखि कहाँ जाने भन्दाखेरि हिँड्दै जाउँ, जहाँ पुगिन्छ पुगिन्छ, त्यो खालको गन्तव्य विहीन भइयो। त्यसकारणले गर्दा यसलाई भन्छ डेट पञ्च। आज जति पनि सक्सेस व्यक्तिहरू छन् नि हरेक वेमा, त्यो व्यक्तिहरूले गरेको नै यही हो। विवाह गर्ने, कोसँग गर्ने थाहै छैन, अन्धधुन्धमा त्यो गयो भने जिन्दगी बित्दैन राम्रोसँग। त्यसकारणले गर्दा यो केटीसँग कहिले बिहे गर्ने, यो केटासँग कहिले बिहे गर्ने, उनको नाम के सक्नुहुन्छ नाम पनि लेख्नुहोस्। मैले त लेखेको छु, इभन तपाईलाई देखाउन नमिल्ला अहिले, कुनै कुनै ड्रिम्सहरू तपाईँ हामीले देखाउन मिल्दैन। डेट पञ्च, नाम सहित, कलर, आकार प्रकार सबै लेख्नुहोस् त्यो डेट सहित। अब त्यो डेट भित्र, डेट लेख्नुको मिनिङ के हो भन्दाखेरि त्यो डेट भित्र तपाईले चाहिँ त्यसलाई पुरा गरिसक्नु पर्ने हुन्छ। त्यसलाई भन्छ बल्ल माइन्ड सेट एन्ड गोल सेट। तपाईको ड्रिमलाई ब्रेक गर्नेलाई गोल सेट भन्छ। यो सबै कुराहरू तपाईको पर्सनल गोल सेट भित्र परे। अब डिरेक्सन गर्दै हुनुहुन्छ, यो एकदमै आवश्यकता छ। अब यो कुराहरू छुटाउनुहोस्, तपाईले आफ्नो ड्रिमलाई क्लियर गर्नुहोस्। ओके, आई होप बुझ्दै हुनुहुन्छ। 57 मिनट भइसकेको छ, नेभर माइन्ड, एक थापको क्लास अलिकति लामो नै हुन्छ। र त्यो ड्रिम्सलाई ब्रेक गर्नको लागि यु वान्ट टु ब्रेक योर ड्रिम्स, फलो पिडिए, प्राइमरी डेली एक्सन। अब तपाईको ड्रिम पनि सोच्नुभयो, गोल सेट पनि गर्नुभयो, कपीमा पनि लेख्नुभयो, दिमागमा पनि छ। अब तपाईले पिडिए गर्नु भएन भने तपाईको ड्रिम सपना सपना नै हुन्छ। फेरि सपना कहिले पनि साकार हुँदैन। जस्तो कि तपाईले बाइक किन्न छ भनेदेखि बाइकलाई कति पर्छ, मिनिमम 4 लाख। 4 लाख कमाउन त तपाईँ हामीले त काम गर्नु पर्यो नि, त्यो लाइकको त बन्नु पर्यो नि। 4 लाख कमाउनलाई के गर्ने त, तपाईको बिजनेसबाट किन्ने हो कि तपाईको स्यालेरीबाट किन्ने हो कि, त्यसलाई भन्छ। अब त्यो बिजनेसबाट गर्ने भने त्यही अनुसारको बिजनेस इन्कम सेल्स बढाउनु पर्यो। जागिरबाट गर्ने भने त्यो पिरियडसम्म हामीले जब गर्नु पर्यो, पैसा कलेक्सन गर्नु पर्यो, अनि बल्ल घर हिँड्न मजा हुन्छ हैन। त्यसलाई त्यो कम्प्लिट भइसक्यो पछाडि त्यसलाई भन्छ पिडिए, प्राइमरी डेली एक्सन। तर बाइक किन्न, गाडी किन्न, घर बनाउन, बिहे गर्न खोज्ने त्यो खालको एक्सन गरेन भनेदेखि सपना सपना नै हुन्छ। यसलाई चाहिँ फलो गर्नुहोस्। डोन्ट फर्गेट पिडिए, डेट पञ्च एन्ड गोल सेट। ओके,
राइट। नम्बर 2 फाइनान्सियल ड्रिम्स अर गोल सेट। अब फाइनान्सियल गोल सेट हुँदो रहेछ। तपाईँले देखेको कुराहरू सबै यहाँ कलेक्सन गरेको छु मैले। डोन्ट फर्गेट डेडलाइन एन्ड पिडिए, विकली इन्कम बोनस। तपाईँ हाम्रो बोनस, स्यालेरी, इन्भेस्टमेन्ट, सेभ मनी, ब्याङ्क ब्यालेन्स, यी सबै कुराहरू के भित्र पर्दो रहेछ फेरि फाइनान्सियल ड्रिम भित्र। तपाईँ सोच्नुहोस्, तपाईँ हाम्रो रियाक्सनमा हिसाब गर्ने भने विकली बोनस आउँछ, पर डे पनि आउँछ कसै कसैको त, तर धेरै थोरै हो। अब हामीले विकली बोनस इन्कम कति गर्ने लेख्नुहोस्, दिनको 500 रिङ्गेट, 1000 रिङ्गेट होइन, कहिलेसम्म डेट लेख्नुहोस्। नम्बर 2 मन्थली इन्कम बोनस। बोनस चाहिँ कति आउने, अहिले 2000 आएको छ भने अर्को महिनाको ठ्याक्कै 30 अर्को महिनाको कति 7 तारिकभित्र मेरो चाहिँ 5000 रिङ्गेट आउनु पर्यो। त्यसको लागि पिडिए गर्नु पर्यो, त्यसलाई भन्छ डेट पञ्च। ब्याङ्क ब्यालेन्स अब कति हुने, अबको 5 वर्ष पछाडि कति हुने, ब्याङ्क ब्यालेन्स त गर्नुपर्छ भन्ने इच्छा हुन्छ, तर धेरै सोच्छन् कति कति हुनुपर्छ ब्याङ्क ब्यालेन्स भन्दाखेरि खै 2-4 लाख, कति 2-4 लाख एक्ज्याक्टली। अब म नेपाल जाँदाखेरि 15 लाख 20 लाख चाहिँ मेरो हुनु पर्यो, 20 लाख हुनु पर्यो। कति तारिकसम्म, 21 डिसेम्बर यस्तै समथिङ एक डेट लेख्नुहोस्। अनि इन्भेस्टमेन्ट गर्ने, भोलिको दिनमा गएर इन्भेस्ट गर्ने, केमा गर्ने, कहाँ गर्ने, कति कति लाख गर्ने, त्यो क्लियरली लेख्नुहोस्। त्यसलाई भन्छ भिजन स्टेटमेन्ट। अनि सेभ मनी, सेभ पैसा मनी कति जम्मा गर्ने लेख्नुहोस्। यो दिनमा यो दिनभित्र मैले यति 1000 रुपियाँ डलर यति चाहिँ मैले सेभ गर्नुपर्छ। दिज आर अल फाइनान्सियल ड्रिम्स भित्र पर्छन्। त्यो ड्रिम्सलाई ब्रेक गर्ने, डेट पञ्च गर्नेलाई गोल सेट भनिन्छ। र डोन्ट फर्गेट पिडिए, म पटक पटक भन्ने गर्छु यो। ओके, एजुकेसन ड्रिम्स आर गोल सेटिङ। एजुकेसन ड्रिम्स अर गोल सेटिङ, धेरैको एजुकेसन गोल्स ड्रिमहरू हुन्छ अझै लिडरमा। जस्तो स्टडी कोर्स कम्प्लिट, कुनै पनि स्टडीहरू कोर्स कम्प्लिट गर्नु छ भने त्यो सबै एजुकेसन ड्रिमभित्र पर्यो। रियाक्सन 3P नलेज, नयाँ मेम्बरको लागि आवश्यकता है। 3P जान्नुपर्छ भनेर हामीले पटक पटक भन्छौँ। प्रोडक्ट नलेज, प्रोफाइल, प्लान अफ मार्केटिङ, मार्केटिङ प्लान जान्नु त पर्छ। कहिलेसम्म जान्नुपर्छ, त्यो तपाईँको भिजनमा क्लियर भएन भने तपाईँले जिन्दगी सिक्नुहुन्न हो। धेरैभन्दा धेरै व्यक्तिहरू फेल हुने कारण यही हो। अबको 3 महिना 2 महिना 15 दिनसम्म चाहिँ तपाईँले चाहिँ कतिसम्म चाहिँ तपाईँले गोल सेट गर्ने हो त्यो लेख्नुहोस्। कहिलेसम्म नलेज सकाउनु पर्ने हो त्यो लेख्नुहोस्। डेभलप सेलिङ स्किल, सेल्स गर्ने स्किलहरू कहिलेसम्म, मैले आज केही जान्नुहुन्न, अब कहिलेसम्म चाहिँ म गर्ने, डेट पञ्च। कम्युनिकेसन, अरूसँग बोल्ने कला सिक्ने, डेट पञ्च। र एक्सन, लर्न एनी ल्याङ्ग्वेज, कुनै ल्याङ्ग्वेजहरू सिक्नु छ भने सिक्दै जानुहोस्, तर डेट पञ्च गर्नु। यो महिनाभित्र यो वर्षभित्र मैले कम्प्लिटली चाहिँ मेरो ल्याङ्ग्वेज चाहिँ पुरा गर्नु छ। कुनै पनि किताबहरू लेख्दै हुनुहुन्छ भने कहिलेसम्म कुन किताब लेख्ने त्यो क्लियर हुनु पर्यो। लिडरसिप डेभलपमेन्ट, तपाईँको चाहिँ लिडरसिप गर्ने चाहिँ त्यो डेभलपमेन्ट विकसित गर्नु पर्यो। त्यसलाई पर्सनल लिडर बन्ने चाहिँ प्रोफेसनल लिडर बन्ने धेरैको इच्छा हुन्छ। सर कहिलेसम्म बन्नुहुन्छ प्रोफेसनल लिडर, गर्दै जाउँ 2-4 वर्ष, त्यसलाई भन्छ भिजन क्लियर नभएको कुरा। अबको 3 वर्ष म प्रोफेसनल ड्रिम के लिडर बन्ने छु र मेरो आवाजलाई विश्वभर फैलाउने छु। 3 वर्ष कुन डेट, फेब्रुअरी 3 तारिक, यस्तो खालको चाहिँ डेट पञ्च गर्नुहोस् र त्यो बिचसम्म तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। र पर्सनल प्रोफेसनल स्पिकर, राम्रोसँग बोल्ने, मोटिभेसन स्पिकर गर्ने, कहिलेसम्म सर थाहै छैन, बन्दै जाउँ गर्दै जाउँ प्र्याक्टिकल। नो, यसले तपाईँलाई कहिले पनि त्यो स्थानमा पुर्याउँदैन। पुर्यायो भने पनि धेरै पछाडि पुर्याउँछ। त्यसकारण गर्दा यो डेट पञ्च राख्नुहोस् र पिडिए लाई फलो गर्नुहोस्। यसलाई म तपाईँलाई क्लियरली छ। नम्बर 4 पर्सनल ड्रिम्स अर गोल सेटिङ, प्रोफेसनल गोल सेटिङ। हेर्नुहोस् त के रहेछ, ओपनिङ एनी अफिस, धेरैको इच्छा होला नेपाल गएर म सानो किराना पसल चलाउँछु, अथवा केही व्यवसाय गर्छु, अथवा एउटा राम्रो अफिस खोल्छु, एनिथिङ, कुनै पनि व्यवसायको। तर कहाँ, कुन ठाउँमा, कति तारिकभित्र, त्यो थाहा छैन तपाईँ हाम्रो लागि। अबदेखि चाहिँ तपाईँ यो प्रोफेसनल ड्रिम्स तपाईँको छ भनेदेखि डेट पञ्च गर्नुहोस्। एचिभ एनी स्टार्टेज, यहाँनिर चाहिँ तपाईँ हामीले ध्यान दिनुपर्ने कुराहरू, स्पेसली तपाईँ हाम्रो लागि। नयाँ मेम्बरलाई सोधे सर यासे कहिले हुने, सर गर्दै जाउँ हेर्दै जाउँ कहिलेसम्म भइन्छ। नो, त्यो त हावाको तालमा गरेको रियाक्सन हुन्छ त्यसलाई। त्यस कारणले गर्दा आजबाट यासे नयाँ मेम्बर हुनुहुन्छ भने अबको कति महिनासम्म तपाईँ यासे बन्ने, डेट पञ्च लेख्नुहोस्। डेट पञ्चले तपाईँलाई जहिले पनि मोटिभेट गरेर तपाईँलाई अगाडि तानेको गर्छ। स्टार रुबी कहिलेसम्म हुने थाहै छैन सर, गर्दै जाउँ, 3 जना जहिले निक्लिन्छ त्यहीले, यस्तो खालको आन्सर आउँछ सोद्धाखेरि। स्टार डायमन्ड कहिले हुने, डिडी कहिले हुने, टिडी कहिले, सिडी एम्बेसडर, यो सबै तपाईँ हाम्रो चाहिँ प्रोफेसनल ड्रिम भित्र पर्छन्। यसलाई ब्रेक गर्नको लागि तपाईँ हामीले गोल सेटिङ गर्नु पर्यो। डेट पञ्च र पिडिए कम्पलसरी छ। यो यसमा क्लियर हुनु होला पक्कै पनि। ओके, फिजिकल ड्रिम्स गोल सेटिङ, हेर्नुहोस् त यो पनि हाम्रो गोल्स के ड्रिम हुने रहेछ। मोटो मान्छे दुब्लाएर यस्तो प्याक निकाल्ने उसको ड्रिम हुन्छ, जिम गएर दुनियाँदारी गरिरहेको हुन्छन्।
तर कतिपयले बिचमै छोड्छन्, त्यो पिडिए गर्न नसकेर छोडेको, पर्सनल डेली एक्सन गर्न नसकेर चाहिँ त्यो पेट अझै ठुलो भएर जान्छ हैन। यदि तपाईँ दुब्लो हुनुहुन्छ भनेदेखि सर मोटाउनु छ, मैले सोध्छु कहिलेसम्म कति केजी मोटाउने, खै 2-4 केजी मोटाउने थाहै छैन कहिलेसम्म खाँदै जाउँ। नो, यो भनेको क्लियर भएन क्या। अबको 5 महिनापछि मेरो 10 केजी वेट बढाउँछु। 5 महिना कति, जनवरी फेब्रुअरीमा, अहिले कुन जुन, जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बरको 20 तारिकसम्म यस्तो खालको चाहिँ फिक्स हुनु पर्यो हैन। अनि डिजिज फ्रिडम, रोग छ अब तपाईलाई कुनै ग्यास्ट्रिक छ, कहिले सन्चो हुने, त्यो तपाईको माइन्डमा हुनु पर्यो। पहिला डेट पन्च हुनु पर्यो, कपीमा हुनु पर्यो, अनि तपाईको पिडिए गर्नु पर्यो। फिजिकल ड्रिम्स धेरैको हुन्छ, तर यही पनि पुरा गर्न नसकेर हामी जिन्दगी उस्तैको उस्तै। ओके, त्यो किन भन्नुहुन्छ भनेदेखि गोल सेट, गोल पन्च नगरेर, डेट पन्च नगरेर हो। ओके, यसलाई भन्छ फिजिकल ड्रिम्स। यदि तपाईको छ भनेदेखि अब सेट के डेट पन्च गर्नुस्, छैन भनेदेखि इट्स ओके, नो प्रब्लम, सबैको एउटै सपना हुन्छ भन्ने छैन। अलराइट, स्पिरिचुअल ड्रिम्स, गोल सेटिङ। डाक्टर लिम्सियोजीले अहिले अन्तिममा आएर उहाँले स्पिरिचुअल गोल ड्रिम्सहरू के अरे त्यो गोल सेट के भन्छ स्पिरिचुअल प्रोग्रामहरू गरिराख्नु भएको छ। द्याट मिन शून्य थेरापी, यो पनि एउटा हाम्रो हेल्थी लाइफ स्टाइलमा पढ्ने एउटा फर्मुला हो हैन। मेडिटेसन, योगा भन्छ नि, द्याट इज डाक्टर लिम्सियोजीले आजभन्दा धेरै वर्ष पहिला सोच्नु भएको थियो र अहिले ड्याक्सनमा सक्सेस भएर अब त्यो एक्स्ट्रा खालको तर ड्याक्सनसँग सम्बन्धित शून्य थेरापी राख्नु भएको छ हैन। मेडिटेसन, योगा, सुन्ने प्रोग्रामहरू, अब तपाईँ हामी गडहरूसँग कनेक्सन हुने, यी सबै कुराहरू के हुन्छ भन्दाखेरि तपाईँ हाम्रो स्पिरिचुअल ड्रिम्सहरू हो। सम्भवतः यो एकदम पुरानो अलि धेरै वर्ष पछाडि गएर त्यस्तो अलि आफ्नो जीवनस्तर निक्लिसके पछाडि हुने खालको ड्रिम्सहरू भित्र पर्छ। तर त्यसको डेट पन्च तपाईँ हामीले सुरुमा पनि गर्नुपर्ने हुन्छ जुन दिन तपाईँले सोच्नुहुन्छ। ओके, म तपाईँलाई बताएँ ड्रिम्सहरू कति प्रकारको हुँदो रहेछ, 6 प्रकारको ड्रिम्सहरू। अब तपाईँले बिर्सनु भएन यो ड्रिम्सहरू है। र त्यो भित्र मैले छुट्याइदिएको हो, तपाईँ हाम्रो छ घुलमुल गरे हुन्छ, तर हामी क्लियरली हुनको लागि छुट्याइदिएँ। त्यसलाई एचिभ गर्नको लागि डेट पन्च गर्नुहोस्, पिडिए गर्नु पर्यो है। ओके, यसमा भने तपाईँले वेट त लस गर्ने भन्नुभयो, अब खाना खानु धेरै खानु भएन त्यसलाई पिडिए भित्र परेन, एक्सर्साइज गर्नु भएन भने त्यो पिडिए भित्र परेन, त्यो गरिएन हैन। त्यो ड्रिम्स मात्रै भयो, तपाईँको सोचमा मात्रै भयो। तपाईँले सोचेको कुराहरू सबैको पुरा भइरहेको छैनन्। किन भन्नुहुन्छ भने हाम्रो सोच, मन, मस्तिष्क जति बेला पनि चेन्ज हुन्छ। आजभन्दा 3 दिन पहिला सोचेको कुरा आज चेन्ज भइसकेको हुन्छ, तर तपाईँले यो कपीमा लेखेको कुराहरू कहिले पनि चेन्ज हुँदैन जबसम्म यो कपी चलेर जाँदैन। त्यस कारणले गर्दाखेरि यो कपीको लेखाइ र आफ्नो भिजुअलाइजेसनको कुराहरू चाहिँ एकदम कनेक्सन छ। त्यस कारणले गर्दाखेरि यो लेख्न तपाईँ हामीले जरुरी छ। ओके, वाट इज योर गोल्स इन ड्रिम्स इन रिएक्सन। तपाईँ हाम्रो रिएक्सनमा ड्रिम्स के हो त, तपाईँ हाम्रो गोल्स के हो, सर्ट टर्म गोल्स भित्र 1 देखि 5 वर्षभित्र यहाँनिर अलिकति ध्यान दिनु होला, सटिकमा छ। सुरुमा यदि तपाईँ न्यू मेम्बर हो भने 100 पीबी गर्ने जोइन हुँदाखेरि र 300 पीबी सेल्स भ्यालु बढाउँदै जाने हो। 2 नम्बरमा एसए टु गट प्रोडक्ट फ्री। तपाईँ एसए भइसक्दासम्म तपाईँले फ्री प्रोडक्ट खानु पर्यो, रिएक्सनको सिस्टमले त्यो दिन्छ। र स्टार एजेन्ट हुनसाथ तपाईँ फेरि फ्री प्रोडक्ट भन्ने होइन, धेरै झुकिनुहुन्छ। एससी हुँदासम्म तपाईँ हाम्रो सेल्स त्यो हुनु पर्यो जसलाई चाहिँ प्रोडक्ट किन्दाखेरि 400-500 बोनस, 200-300 बोनस चाहिँ आउनु पर्यो। द्याट इज द फ्री प्रोडक्ट हैन। एसए टु एस स्टार रुबी हुँदाखेरि तपाईँले एउटा आइफोन किन्ने तपाईँको अथवा त्यो खालको किन्ने तपाईँले क्वालिटी बढाउनु पर्यो। डेट पन्च गर्न नबिर्सिनु, डेट पन्चको बारेमा म तपाईँलाई भन्दिनँ अब धेरै। एसडी, इएसटी, एसएसटी, इएसएसटी 2 बाई ल्यापटप। तपाईँ हामी यो पद एचिभ गर्दाखेरि 1 देखि 5 वर्षको पिरियडभित्र यो पदहरू तपाईँ हामीले एचिभ गर्नु पर्यो। यो सबै हाम्रो रिएक्सनको सर्ट टर्म गोल्स हो हैन। त्यो हुँदाखेरि तपाईँको 1 महिनाको बोनसले तपाईँ हाम्रो चाहिँ के हुनु पर्यो त, ल्यापटपसम्म आउने हुनु पर्यो। बी अ गुड लिडर, 5 वर्षसम्म हामी एउटा राम्रो लिडर बन्न सक्ने क्षमता बिल्ड गर्नु पर्यो हैन। यो धेरैमा हुँदैन। त्यो के हो भन्दाखेरि पिडिएमा कमजोरी हो। लिडर बन्नको लागि अध्ययन गर्ने, पढ्ने, बुझ्ने, बुझाउने, प्र्याक्टिस गर्ने गर्नु पर्यो नि हैन। सेमिनार मात्रै एटेन्ड गर्नु हुँदैन। एटेन्डमा गएर सिकेको कुरा तपाईँले फेरि प्र्याक्टिकल्ली लेखेर तपाईँले फेरि बोल्नु पर्यो एज अ राम्रो स्पिकर हुनको लागि। यो सबै तपाईँको 1 देखि 5 वर्षभित्र मैले राखेको छु। यसलाई तपाईँले आफ्नो सर्ट टर्म गोलभित्र राख्नुहोस्। नम्बर 2 मिड टर्म गोल्स 5 to 10 इयर्स, 10 वर्षभित्र एचिभ डिडी, टिडी अर जिडी।
अब हामीले चाहिँ के सोच्नु पर्यो, 5 देखि 10 वर्षको बिचमा कुन गते, कुन तारिक, कुन महिना, कुन वर्षको बिचमा तपाईँ हामीले चाहिँ डिडी टार्गेट गर्ने हो, डिडी एचिभ गर्ने हो, डिडी गोल्ड डायमन्डसम्म बन्ने हो। त्यति बेला तपाईँ हाम्रो डेट पन्च गर्नु पर्यो र प्लान फर फुल टाइम, र हामी फुल टाइम हुनु पर्यो डिएक्सनमा, कुनै जब गर्नु भएन, टाइम फ्रिडम हुनु पर्यो। अगाडि तपाईँलाई भनेको थिएँ मैले, बाई अ ब्युटिफुल बाइक अर कार। तपाईँले यो डिडी र जिडी हुँदासम्म बाइक किन्न सक्छौँ, तर सबैले नसक्नु होला, तर म्याक्सिमम मान्छेले सक्नुहुन्छ पक्कै पनि। त्यो खालको चाहिँ हुनुपर्छ। आई एम स्योर डबल डायमन्ड भएपछि त बाइक किन्न मजाले सक्नुहुन्छ, इट्स सिम्पल। तर जबको पैसाले होइन, आफ्नै बोनसले ट्राभल फ्यु कन्ट्री। अब हामी डिडी हुँदासम्म एउटा कुनै सानो देशहरू, हिजो भिन्जेन सर गए जस्तै हामी सानो देशहरू जान सक्नु पर्यो 5 देखि 10 वर्षको बिचमा। तर सेट गर्नुहोस् कुन दिन, कुन तारिक, कति गते जाने भन्ने कुरा। अब हेल्थ फ्रिडम मुक्त हुनु पर्यो हामी डिजे प्रोडक्ट खाएर, होइन? यो कुराहरू अरू आएको छ। लङ टर्म गोल्स 10 to एभव, 10 years to एभव, होइन? 10 वर्ष पछाडिको हाम्रो प्लान, मिसन, भिजन र गोल सेट यो हुनु पर्यो। एचिभ सिडी, क्राउन डायमन्ड अर क्राउन एम्बेसडर, बाई अ ब्युटिफुल हाउस। त्यति बेला चाहिँ त्यो हाम्रो चाहिँ राम्रो एउटा घर सोचे जस्तो काम चलाउनको लागि होइन, तपाईँको सपनामा देखेको घर चाहिँ तपाईँले किन्न सक्ने, बनाउन सक्ने हुनु पर्यो, होइन? तर डेट पन्च गर्न चाहिँ नबिर्सनुहोस्। कहिलेसम्म चाहिँ मैले यो घर बनाऊ, कस्तो किसिमको चित्र बनाउनुहोस्। टेक फ्यामिली टु गोल्स टुर, तपाईँ हामीले आफ्नो फ्यामिलीलाई लिएर हामी चाहिँ ग्लोबल टुर पनि गर्न सक्ने त्यो खालको क्यापासिटी चाहिँ हामीले बिल्ड गर्नु पर्यो। हेल्थ मिनिमम 100 to 300 लिडर्स, तपाईँ हामीले चाहिँ 200, 300, 400 सकिन्छ 1000सम्मको लिडरहरू चाहिँ हामीले चाहिँ बनाउनु पर्यो, होइन? ओके, फाइनेन्सियल फ्रिडम, बी अ इन्भेस्टर। र हाम्रो 10 वर्ष डिरेक्सन गरेको 10 वर्ष पछाडिको दिनहरूमा तपाईँ हाम्रो फाइनेन्सियल फ्रिडम कम्प्लिटली रूपमा, र तपाईँ हामी इन्भेस्टर बन्नु पर्यो कि तपाईँ हाम्रो डिएक्सनमा त हामी प्यासिभ इन्कम कमाउन थाल्छौँ र त्यसबाट आएको पैसालाई पनि अन्य हामीले चाहिँ आफ्नो क्यामा गर्नु पर्यो, त लगानी गर्ने चाहिँ इन्भेस्टर बन्नु पर्यो। त्यो खालकोलाई भन्छ लङ टर्म गोल्स ड्रिम। बन्ने त हो, तपाईँ हाम्रो सपना बिजनेस त गर्ने हो, तर कुन गर्ने यो चाहिँ ड्रिम्स त भयो, तर गोल क्लियर भएन। यसो भयो भने त्यो ड्रिमहरू सपना पुरा हुँदैनन्। यही कुरा चाहिँ तपाईँलाई मैले प्रस्ताउन खोजेको। जुन दिन यो कुराहरू मैले सिकेँ र मैले पनि कागजमा उतारेर राखेर बिस्तारै फलो गर्दैछु, एभ्री डे अल द स्पिड बढाइरहेको छु, अझै पिडिए गरिरहेको छु, है? यो कुराहरूलाई ध्यान दिनुहोस्। ल यति कुरा भन्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ एक थापा आएर जुम मिटिङमा आएर सपना कुरा, ठुल्ठुलो कुराहरू देखाउनुभयो, हामीलाई सपनाको कुराहरू गर्नुभयो भनेर तपाईँलाई कसैले चाहिँ मन खिन्न बनाउनु भयो होला। र मैले हरेक मिटिङ सेमिनारमा यो कुराहरू गर्दाखेरि कसैले ब्याक्टर कुराहरू गर्ने गर्छन्, यस्तो खालको ठुल्ठुलो सपनाहरू नदेखाउनुहोस्, हामीलाई चाहिँदैन भन्ने कुरा गर्छन्। म क्लियरली के गरिदिन्छु भनेदेखि संसारमा अधिकांश मान्छेले तपाईँको सपनालाई ब्रेक गरिदिएको छ। तपाईँले देखिरहेको सपनालाई पनि उनले तोडिदिरहेका छन् भने एक थापा भन्दा जेनेरेसनहरूलाई चाहिँ जहिले पनि सपना देखाएर उनको सपनालाई चाहिँ साकार पार्ने फर्मुला दिइरहेको छ। त्यस कारणले गर्दाखेरि म उनीहरूलाई आन्सर यही नै दिन्छु। अब तपाईँ आफै रोज्नुहोस्, तपाईँको सपना ब्रेक गर्ने मान्छे ठिक, अथवा तपाईँलाई अझै नदेखेको क्लियर नभएको सपनालाई क्लियर गराउने एक थापा राम्रो कुरा ठिक भनेर भन्दाखेरि दे कान्ट गिभ मी द आन्सर, होइन? यो कुराहरू हुनुपर्छ। तपाईँ हामीलाई के एउटा नेपालीमा एउटा सानो सङ्कुच के छ भनेदेखि, म त गरिब परिवारको मान्छे, म त नपढेको मान्छे, म त सपना देख्न पनि पाप लाग्छ जस्तो कुराहरू गरिरहेको हुन्छौँ। नो, अब तपाईँ त्यो वेमा हुनुहुन्छ जसले तपाईँले एउटा ड्रिम गोल सेट गर्दै जानुहोस्, त्यो कम्प्लिट गर्ने प्लेटफर्म हो यो। मात्रै कोसिस तपाईँको हातमा पर्छ, मात्रै पिटिए गर्ने जिम्मेवारी तपाईँको हातमा पर्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई तपाईँ हामीले बुझ्न जरुरी छ। र तपाईँ र मेरो सोच भनेको यही जागिरे जिन्दगी, यही 2-4 हजारको कमाई, यही विदेश फ्यामिलीसँग टाढा भएर बस्ने जिन्दगी होइन डियर माई फ्रेन्ड्स। यो चाहिँ म क्लियरली भन्न चाहन्छु। यो पनि तपाईँ हामीले एकदमै ध्यान दिनु होला। ओके, ड्रिम्स। अब के गर्नुहोस्, ड्रिम्सलाई पहिलो कुरा बिलिभ गर्नुहोस्। थट्स इज नथिङ, विचार तपाईँको सोच केही पनि होइन, बट वाट वी बिलिभ द्याट ट्रस्ट इज। तपाईँले चाहिँ कुन कुरा सोच्नुहुन्छ त्यसलाई बिलिभ गर्नु चाहिँ त्यो ठुलो कुरा हो, त्यसलाई चाहिँ विश्वास गर्नु चाहिँ ठुलो कुरा हो। अब तपाईँले सपना देख्नुभयो, ड्रिम्स तपाईँसँग अलरेडी भयो, अब त्यसलाई बिलिभ गर्नुहोस्। धेरै मान्छेले चाहिँ सपना देख्छन्, लेख्छन् पनि, विश्वासै गर्दैन आफ्नो कामप्रति। होला र म त गरिब मान्छे, महिनाको 1000 रिङ्गट कमाउँछु, कसरी गर्नु भन्ने कुरा हुन्छ। बिलिभ गर्नुहोस्, यु क्यान डु, आई क्यान डु 100%, होइन? आई गिभ यु ग्यारेन्टी, त्यो गर्न सक्नुहुन्छ। किनभने म मेरो हिजोको दिनलाई हेरेँ भनेदेखि त्यो तपाईँ आफैले थाहा पाउन सक्नुहुन्छ, होइन? म आफैलाई थाहा छ। त्यस कारणले गर्दा म तपाईँलाई पनि त्यो क्यापेसिटी, त्यो क्वालिटी तपाईँमा छ। र अर्को कुरा,
बिलिभ योर्स ड्रिम्स, तपाईँको सपनालाई चाहिँ विश्वास गर्नुहोस्। बिलिभ टु सक्सेसफुल पिपल, रिएक्सन वेमा सक्सेस भएको व्यक्तिहरूलाई चाहिँ तपाईँले बिलिभ गर्नुहोस् होइन। कतिपयले यो त सुनाउन फसाउनको लागि सुनाइरहेको भन्ने कुरा नआउँछन्। नो, यदि त्यो बिलिभ गर्नु भएन भनेदेखि 27 वर्ष यसरी कन्टिन्यू रिएक्सन प्लेटफर्म जाने नै थिएन। बिलिभ योर सेल्फ, सबैभन्दा पहिला आफ्नो सेल्फलाई पनि बिलिभ गर्नुहोस्, कन्फिडेन्स लेभल चाहिँ हाई गराउनुहोस् होइन। नम्बर 2, ड्रिम्स लभ, तपाईँले आफ्नो सपनालाई चाहिँ माया गर्नुहोस्। जति तपाईँले यो आइफोन, तपाईँको यो ल्यापटप, तपाईँको मोबाइललाई चाहिँ माया गर्नुहुन्छ, जुन चार्ज गर्दा चल्छ, जति माया गर्नुहुन्छ, पुस्नुहुन्छ, कभर चेन्ज गर्नुहुन्छ, फेरि बाहिरबाट उ लगाउनुहुन्छ, फोटो लगायो भने पुस्नुहुन्छ, भुइँमा खस्यो भने निकालेर हेर्नुहुन्छ, फेरि चेन्ज गर्नुहुन्छ, कति माया गर्नुहुन्छ तपाईँले। किनभने यसलाई पैसा परेको छ, तर तपाईँले सोचेको ड्रिमलाई पैसा परेको छैन, त्यस कारणले गर्दा आज देख्नुहुन्छ भोलि हराइदिन्छ तपाईँको ड्रिम। किनभने तपाईँले माया गर्नु भएको छैन तपाईँको ड्रिमलाई। सदैव आफ्नो सपना के छ त त्यसलाई माया गर्नुहोस् हो। यो कुरा चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु। लभ योर ड्रिम्स, आफ्नो ड्रिमलाई, सपनालाई माया गर्नुहोस्। फल इन लभ इन अ ड्रिम, आफ्नो ड्रिम प्रति जहिले पनि फल इन हुनुहोस्, उससँग चाहिँ लगाव हुनुहोस्, मोहित हुनुहोस् आफ्नो सपनासँग। द्याट मिन सदैव सोच्ने गर्नुहोस् यो त म एचिभ गर्नुपर्छ भन्ने सोच्नुहोस्। फल इन लभ हुनुहोस्। एउटा राम्रो लेडिज अथवा जेन्ट्ससँग तपाईँ एकपटक देखेर कस्तो लालयित हुनुहुन्छ, यदि तपाईँ त्यस्तै खालको तपाईँ आफ्नो सपनासँग पनि फल इन लभ हुनुहोस्। मिनिङ अफ द्याट, वाट एभर यु लभ, फाइनल्ली के भनेछ, वाट एभर यु लभ फ्रम इनसाइड यु विल एचिभ। तपाईँले साँच्चीकै जुन कुरालाई हृदयबाट नै त्यसलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, त्यो कुरा पक्कै पनि तपाईँले एचिभ गर्न सक्नुहुन्छ। आई एम स्योर, यो कुरा त म ग्यारेन्टी दिन्छु, किनभने मैले भोग्दै आइरहेको छु। यु नो, यो पनि तपाईँलाई थाहा हुनसक्छ कुरा। ओके, नम्बर 3 मा ड्रिमलाई भिजुलाइजेसन गर्नुहोस्। यहाँनिर छ सबैभन्दा ठुलो कुरा, तपाईँले देखेको त्यो सपना छ नि, त्यसलाई भिजुलाइजेसन गर्नुहोस्। भिजुलाइजेसन तपाईँको यहाँबाट आउँछ, पछाडिबाट सोच यहाँबाट आउँछ होइन। यताकोलाई यहाँ लगाएर यहाँबाट गएर तपाईँले चाहिँ भिजुलाइजेसन गर्नुहोस्। भिजुलाइजेसन हाम्रो डक्टर लिम वान अफ द लिभिङ एक्जाम्पल भएको। भिजुलाइजेसन भनेको भिजनरी, दूरदर्शिता, आँखा चिम्म गरेर संसार आजभन्दा 20 वर्ष 30 वर्ष पछाडिको लङ लास्टिङ भिजन देख्न सक्ने व्यक्ति, त्यो तपाईँको क्वालिटी छ, मात्रै त्यसलाई भिजुलाइजेसन गर्न नसकेर। भनिन्छ नि संसारमा सबैभन्दा छिटो कुद्ने चिज के भन्यो भने कसैले मोटर, कसैले गाडी, के भन्छन्, तर भिजुलाइजेसन, मन दिमाग हो सबैभन्दा छिटो कुद्ने। तपाईँ एकपटक याद गर्नुहोस्, नेपाल घर पुग्नुहोस् त, आँखा चिम्म गरेर तपाईँ नेपाल पुगिसक्नुभयो, द्याट इज द भिजुलाइजेसन। तपाईँ भिजुलाइजेसनमा चाहिँ आफ्नो ड्रिमभित्र चाहिँ रमाउन थाल्नुहोस् होइन, अनि बल्ल त्यो मजा आउँछ। त्यसलाई भन्छ लभ, फिलिङ, बिलिभ होइन। ओके, भिजुलाइज इज अलरेडी सक्सेस। तपाईँले चाहिँ भिजुलाइजेसन देख्नुहोस् कि म अलरेडी सक्सेस भइसकेँ होइन, मजा आइरहेको छ, त्यो खालको भिजुलाइजेसन गर्नु पर्यो। जुन कुरा तपाईँले आँखा हेरेर भन्दा आँखा चिम्म गरेर देख्नुहुन्छ, त्यसलाई भन्छ भिजुलाइजेसन। भिजनरी हुनु तपाईँ हामी हुन जरुरी छ। मैले तपाईँहरूलाई कुनै पनि ड्रिम्सहरू देखाएको छैन। तपाईँको हात छन्, अब यसलाई पखेटा हालेर उड्नुहोस्, अथवा तपाईँले प्लेन गराउनुहोस्, अथवा रकेट बनाउनुहोस् भनेर तपाईँलाई मैले ड्रिमहरूको बारेमा बताइरहेको छैन। आई डोन्ट वान्ट गो दिस वे। म मात्रै डिएक्सन बिजनेसको चाहिँ ड्रिम्सहरू यसरी गर्नुपर्छ भनेर मात्रै तपाईँलाई भनिरहेको हो। त्यो कुरालाई तपाईँले कतिको एक्सेप्ट गर्नुहुन्छ। तपाईँ हामी पैसाको कुरा गर्न डराउँछौँ, यस्तो खालको बिजनेस ठुल्ठुलो कुरा गर्न डराउँछौँ। तपाईँ हामी साँच्चीकै एउटा अन्टरप्रेन्योर हुने हो भनेदेखि, एउटा साँच्चीकै एउटा लिडर हुने हो भनेदेखि, एउटा साँच्चीकै तपाईँसँग एउटा राम्रो खालको लिडरसिप छ, तपाईँ फ्यामिलीको एउटा रेस्पोन्सिबिलिटी छ भने पैसाको कुरा गर्न, सत्य कुरा गर्न, ड्रिमको कुरा गर्न, भिजुलाइजेसन देख्नलाई कहिले पनि पछि नहटौँ। आज त्यही कारणले गर्दाखेरि संसारमा तपाईँ हामीहरू पछि परिरहेका छौँ 21st सेन्चुरीमा पनि। द्याट्स वाइ यो कुरा मलाई डिएक्सनले सिकाइरहेको छ। एभ्री डे हरेक मान्छेको मिक्सरमा म घुमिरहेको छु, यही मजा आइरहेको छ मलाई। म मेरै काममा रमाइरहेको छु, यो मेरै सपनाभित्र म रमाइरहेको छु, पिटिए गरिरहेको छु, सपोर्ट गरिराख्नु भएको छ मेरो लिडरहरूले, मेरा बिजनेस पार्टनरहरूले होइन। त्यस कारणले गर्दा भिजुलाइजेसन देख्नको लागि हामी पछि नहटौँ। र एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, तपाईँ हामीले यो कुराहरूलाई एकदमै राम्रोसँग निहाल्नु पर्ने हुन्छ र किप कन्टिन्यू, हिम्मत कहिले पनि नहारौँ। तपाईँ हाम्रो सक्सेस 100% छ, किनभने हामीसँग अलरेडी इस्टाब्लिस भएको सिस्टम छ, मात्रै हामीले त्यसलाई चाहिँ फलो गरेर आफ्नो सेल्फलाई चाहिँ चेन्ज गरेर अगाडि बढ्ने हो, अदरवाइज नथिङ। त्यही कुरा हो। त्यही कारणले दिनमा 1 घन्टा बोल्नको लागि, 1 घन्टा सुन्नको लागि, नयाँ साथीसँग चिन्जान गर्नको लागि, तपाईँको व्यक्तिगत तपाईँको ह्याबिट चेन्ज गर्नको लागि चाहिँ तपाईँ कहिल्यै पनि हात नखुम्चाउनुहोस्। यो कुरा चाहिँ म तपाईँलाई
भन्न चाहन्छु, म सजेस्ट गर्न चाहन्छु। ओके, तपाईको ड्रिमलाई बिलिभ गर्नुस्, लभ गर्नुस्, भिजुअलाइज गर्नुस्। ओके, इफ यु वान्ट टु ब्रेक योर ड्रिम्स फलो पिडिए। यो म पटक पटक भन्ने गर्छु। धेरैले ड्रिम गोल सेट गराए पनि पिडिए नगएको कारणले गर्दाखेरि त्यो रिजल्ट ओके आउँदैन। पिडिए मिन प्राइमरी डेली एक्सन, डेली काम गर्ने प्राथमिक कामहरू दिनकै गर्ने। फर्स्ट 3 मन्थ फाइनल्ली छु म। तपाईलाई बोरिङ त लागिरहेको होला, सम्भव कतिलाई लाग्नु भएको छैन। जसले आफ्नो ड्रिमलाई भिजुअलाइज गर्नु भएको छ, माया गरिराख्नु भएको छ, पक्कै पनि तपाईँ बोरिङ फिल गर्नु भएको छैन। अलराइट, फर्स्ट टाइम फर्स्ट 3 मन्थ 19 डे च्यालेन्ज, यो न्यू मेम्बरको लागि मस्ट इम्पोर्टेन्ट। जसले आजसम्म तपाईँले आफ्नो भिजनलाई ब्रेक गर्नु भएको आफ्नो ड्रिमलाई ब्रेक गर्नु भएको छैन, उहाँहरूको लागि इम्पोर्टेन्ट छ। फर्स्ट 3 मन्थ 19 डे च्यालेन्ज थोरै छ अब। ओके, फर्स्ट 3 मन्थ 90 डे च्यालेन्ज। हेर्नुहोस् है, तपाईँ हामी अहिले नयाँ मेम्बर हो भनेदेखि एक्ज्याक्टली ठ्याक्कै के छौँ, एउटा र छौँ, काँचो छौँ हामी। जस्तो रियाक्सन कम्पनीले उत्पादन गर्ने गानो डर्माको एउटा सानो आँखाले देख्न नसक्ने बिउ जब भुसको धुलो र काठको धुलोमा ढस्किन्छ, टिस्यु कल्चरको माध्यमबाट त्यसमा हावापानी र रापले त्यो बढ्दै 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 कलर चेन्ज गर्दै हावापानी खाँदै बाहिरको पानी लिँदै हो कलर चेन्ज हुँदै 90 दिन पुगेपछि एउटा राम्रो छाता जस्तो आकारमा आर्जी निक्लिन्छ, गानो डरमा बन्छ, परिपक्व च्याउ। त्यसलाई काटिसके पछाडि किरण, घामको किरणले सेकेर है त्यसमा चाहिँ फेरि त्यसलाई चाहिँ के भन्छ कोल्डराइजेसन गरेर त्यसलाई फेरि प्रोसेसिङ गरेर मेसिनमा फिटिँदा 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 आर्जी धुलो निक्लिन्छ। अनि बल्ल त्यो धुलो 90 दिन पछाडि प्याकेट भएर धुलो बनेर बट्टा बट्टामा संसारभरिको मान्छेको मुखमा पुगेको छ। एक्ज्याक्टली यदि तपाईँ नयाँ हुनुहुन्छ भने एज अ सेम तपाईँ रियाक्सन कम्पनी उत्पादन गर्ने आजै जस्तो 90 दिनसम्म तपाईँले आफूलाई च्यालेन्ज गर्नुहोस्। नयाँ कुरामा धेरै कुराहरू आउँछन्, च्याउले पानी र घाम खाए जस्तै रिजेक्सनहरू आउँछ, गाली गलोच आउँछ, अल्छीलाई त्याग्नुपर्छ, हामीले घमण्डलाई त्याग्नुपर्छ, चेन्ज हुनु पर्यो, इत्यादि कुराहरू पढ्नु पर्यो, निद्राबाट हिँड्नु पर्यो, दायाँ बायाँ कुरा गर्नु पर्यो, यसरी 10-11 बजेसम्म मिटिङमा एटेन्ड गर्नु पर्यो। दिज आर अल स्ट्रगल। 50% लर्निङ एबाउट प्रोडक्ट एन्ड कम्पोजिसन प्लान। तपाईँले 50% 90 दिनसम्म चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ के गर्नुहोस्, लर्निङ गर्नुहोस्। कम्पन्सेसन प्लान, कम्पन्सेसन प्लानलाई चाहिँ तपाईँले लर्निङ गर्नुहोस्। अनि 50% पर्सपेक्टिङ एन्ड बिल्डिङ टिम। 90 दिनसम्म तपाईँले 50% चाहिँ लर्निङ गर्नुहोस्। 3P इभन अन्य कुराहरू, हाउ टु बिल्ड टिम, यस्ता चाहिँ कुराहरूलाई 50% भनेको धेरैभन्दा धेरै पढ्ने कोसिस गर्नुहोस् विभिन्न माध्यमबाट। र 50% चाहिँ तपाईँले चाहिँ आफ्नो टिम पर्सपेक्टिङ गर्ने, रिलेसनसिप बिल्ड गर्दै जानुहोस्, टिमहरू धेरै धेरै बिल्ड गर्दै जानुहोस्। 90 दिनको च्यालेन्ज आई गिभ यु फर्मुला। ओके, फर्स्ट 3 मन्थ यतै आएछ, सरी नेक्स्ट 7 मन्थ 7 महिना पछाडि, नेक्स्ट तपाईँको 7 महिनासम्म 25% लर्निङ गर्नुहोस्। तपाईँको स्टडीलाई थोरै घटाउनुहोस् अब, र 50% पर्सपेक्टिङ एन्ड बिल्डिङ टिम, नयाँ मेम्बर जोइन गर्ने चाहिँ कोसिस गर्नुहोस्। र 25% न्यू मेम्बर तपाईँले 3 महिना 7 महिना भित्र जोडेको टिमलाई चाहिँ सपोर्ट गर्नुहोस्। धेरै मान्छेहरूले चाहिँ के गरिन्छ भन्दाखेरि, म पनि त्यस्तै गर्थेँ हिजोको दिनमा, जोइन गर्ने सपोर्ट नगर्ने। कतिपयलाई सपोर्ट गर्दा गर्दै पनि सकिँदैन, हराउँछन्। कतिपयलाई इच्छा छ भने पनि उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। 25% हामीले सपोर्ट गर्नु पर्यो। 25% लर्निङ गर्न नछोड्नुहोस् कहिले पनि, हरेक दिन हामीले सिक्नुपर्ने हुन्छ। र 50% जोइनमा लगाउनुहोस्। नेक्स्ट 2 इयर्स, 2 वर्ष 3 वर्ष पछाडि 10% लर्निङलाई अलिकति घटाउनुहोस्। 50% पर्सपेक्टिङ एन्ड बिल्डिङ टिम, हामीले टिम बिल्ड गर्नको लागि पछि हट्नु भएन। 2 वर्ष भनेको सामान्य हो। र 40% हामीले पर्सपेक्टिङ न्यू मेम्बर, सपोर्टिङ न्यू मेम्बर, नयाँ मेम्बरलाई हामीले सपोर्ट गर्दै जानुहोस्। पढ्दै जाने, जोइन गर्दै जाने र उसलाई सपोर्ट गर्दै जाने, त्यसलाई भन्छ टिम बिल्डिङ। यति गर्नुभयो भने हामी 2 वर्षमा एउटा परिपक्व एउटा लिडर बन्न सक्छौँ। अनि त्यस पछाडि बल्ल हाम्रो बिस्तारै इन्कमहरू बढ्दै जान सक्छ। हामी जोइन भएको 1 हप्तामै हामी बोनस खोज्छौँ। त्यस्तो खालको बिजनेस होइन रियाक्सन। यो तपाईँ हामीले क्लियर हुनु पर्यो। यसलाई भन्छ 90 डे च्यालेन्ज। 90 दिनसम्म आँखा चिम्लेर स्टडी गर्नुहोस्, 2-4 कुराहरू अगाडि बढ्नुहोस्। तपाईँ हामी त 1 वर्षसम्म पनि 10% नि स्टडी गर्दैनौँ। 1 वर्षसम्म तपाईँ हामीले रियाक्सनको के अरे मिनिङै बुझ्दैनौँ, रियाक्सनको फुल फर्म। यसमा लिडरको पनि कमजोरी हुनसक्छ, तर 90% तपाईँको हातमा पर्ने हुन्छ। फेरि
मेरो कुरा गरेँ भने मैले एक रातमा 50% स्टडी गरेर सकाएको एउटा भिडियोबाट। तपाईलाई यसरी भन्दा ठुलो कुरा गर्यो भन्ने सोच होला। र भोलिपल्ट मैले एउटा किताब पढ्ने मौका पाएँ ज्ञानोधर्माको बारेमा, यस्तै किताब, तर त्यो किताब मैले मेम्बरलाई दिएँ। यसबाट प्रोडक्टको बारेमा 20% गरेर पर्सिपल्ट मैले 2 जना मेम्बर पनि जोइन गरिसकेको थिएँ। यो खालको जानु पर्यो। आजभोलि तपाईहरुलाई हामीले यति सपोर्ट गरिरहेका छौं, पढ्नुस्, हेर्नुस्, भिडियो समेत बनाइदिरहेको छु, हेर्नुहुन्न है। अन्य भिडियोहरुलाई तपाईले दिनरात बिताउनुहुन्छ। त्यसकारणले गर्दाखेरि तपाई हामी थोरै तपाईको एजुकेसन कम छ भने तपाईलाई थोरै टाइम लाग्ला सिक्ला, तर 9, 10, 19 क्लास एसएलसी ब्याचलर पढेको व्यक्तिलाई एक रातमा नै हामीले 50% कुराहरु सिक्न सक्छौं डिएक्सनको। आई गिभ यु ग्यारेन्टी। तर तपाईलाई मैले मसँग कम्पेयर गर्न खोजेको होइन। यो सिस्टम सबैको लागि इक्वालिटी हो, मात्रै कति कोसिस गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। द्याट्स व्हाई आई गिभ यु 90 डे च्यालेन्ज। अब तपाई न्यू मेम्बर हो भनेदेखि 90 दिनसम्मको एउटा शेड्युल ड्रिम बनाउनुस् सिक्नको लागि। टुडे च्यालेन्ज, टुडे इज च्यालेन्ज, टुमरो इज सक्सेस। साच्चीकै आज तपाईहरुको लागि यति च्यालेन्ज छ, दुनियाले तपाईलाई रिजेक्ट गरिरहेको छ, रिजेक्सन खाइराख्नु भएको, अस्वीकार, दाइले अस्वीकार, भाइले अस्वीकार, दायाँ गयो, गाडी कुर्नु पर्ने, दिज आर अल च्यालेन्ज। सबै कुराहरु च्यालेन्ज हो। मलेसियामा त तामिलले कुट्छ, मलेले फर्काउँछ, ट्याक्सीले लुट्छ, यो सबै कुराहरु भोग्दै भोग्दै आएको शरीर हो। आज जति पनि सक्सेस लिडर हुनुहुन्छ डिएक्सनमा मलेसियाबाट गर्ने, उहाँहरु त अझै धेरै ठुलठुलो पिटाई समेत खानु भएको छ मिटिङमा जाँदाखेरि। दिज आर अल च्यालेन्ज। त्यसकारणले गर्दा त आज नेपालमा बसेर मजाको जिन्दगी बिताइराख्नु भएको छ हैन। एकपटक त्यो भिजुअलाइजेसन गर्नुस्, अनि बल्ल तपाईलाई काम गर्ने जाँगर आउँछ। टुमरो इज सक्सेस। भोलि चाहिँ सफलता हो, आई एम स्योर। यही एक थापालाई अबको 5 वर्ष पछाडि एकदम ठुलो लेभलमा देख्नुहुन्छ। आई गिभ यु ग्यारेन्टी। किनभने म मेरो सपनालाई माया गर्छु, मेरो सपनालाई मैले बिलिभ गर्छु, र मेरो टिमलाई म जहिले पनि सपोर्ट गर्छु। द्याट्स व्हाई। अलराइट, थ्याङ्क यू सो मच लेडिज एन्ड जेन्टलमेन। एक थापाको आजको यो ड्रिम्स एन्ड गोल सेटिङको बारेमा थोरै कुराहरु मात्र तपाईलाई मैले बताउन सफल भएँ। अन्यथा नलिनुहोला, केही कुराहरु तपाईलाई चित्त दुख्यो भनेदेखि, यदि केही कुरा बुझ्नु भएन भनेदेखि मैले पर्सनल मेसेज गरेर पनि तपाईले सोध्नु होला। र सदैव मिटिङको अन्तिमसँग बस्ने बानीको चाहिँ विकास गर्नुस्। त्यसकारणले गर्दा यो कुरा तपाईलाई म भन्न चाहन्छु। यदि भन्दै थोरै लामो हुन पुग्यो होला मेरो मिटिङ, त्यसको लागि आई एम सरी। र धेरै मेसेज गर्नुभएको रहेछ, मेसेज हेर्न पाइरहेको छैन मैले। ओके, अब हाम्रो यसभन्दा पछाडिको हाम्रो खगेन्द्र सर आउनु भएको छ कि छैन? उहाँ हुनुहुन्छ भनेदेखि पक्कै पनि उहाँको हामीले शेयरिङ पक्कै पनि सुन्नेछौँ। होइन भनेदेखि यसै गरी तपाई हामी दिनमा 1-2 घण्टा सिक्दै सिक्दै अगाडि बढ्यौं भनेदेखि वी क्यान बिकम सक्सेस इक्वाली। तपाई हामी सबैजना बराबरीमा तपाई हामी सफलता हुन सक्छौं। मात्रै तपाईले आफूलाई चाहिँ जहिले भयो स्ट्रङ गराउनुस्। यो कुरा भन्दै आजको यो सेसनबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ। इफ यु हेभ एनी क्वेसन प्लिज लेट मी मेसेज। तपाईसँग केही क्वेसन समेत गर्नुस्, 5 मिनेट म दिन सक्छु। अब हाम्रो भिन्स सरले भन्नुभएको थियो क्युए अर्को दिन गर्दा पनि अझै बेस्ट हुन्छ भन्नुभएको थियो। इट्स ट्रु, उहाँको कुरालाई म जहिले पनि फलो गर्छु, त्यो पनि राम्रो कुरा हो। एकै दिन धेरै कुराहरू पनि लिन सकिँदैन, सठिक रूपमा गर्दै जानुस्। जतिले साथ दिनुभयो 50 क्रस, थ्याङ्क यू सो मच। यसै गरी भोलिको दिनमा तपाईँ हाम्रो टिममा, तपाईँ हाम्रो मोटिभेसनमा 5,000 5 लाख मान्छे जम्मा हुने त्यो मेरो सपना। द्याट्स ट्रु, ड्रिम्स कम ट्रु। ओके, यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन, बाइ बाइ। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको गेस्ट एसएसटी एक थापा सरलाई। उहाँले एकदमै धेरै महत्त्वपूर्ण, धेरै राम्रो सेयरिङ दिनुभयो। अवश्य पनि सबैजनाले राम्रोसँग सुन्नुभयो होला। र उहाँले भनेको जुन सेयरिङ राख्नुभयो, अवश्य पनि तपाईँ हामीलाई हरेक ठाउँमा काम लाग्ने कुराहरू, हाम्रो बिजनेसमा धेरै ठाउँमा हामीले चाहिँ त्यो कुराहरू अप्लाई गरियो भने अवश्य पनि हामीलाई सफल हुनको लागि एकदमै महत्त्वपूर्ण कुराहरू उहाँले दिनुभयो। र 50 क्रसले चाहिँ हामीलाई साथ दिनुभयो, अवश्य पनि धन्यवाद दिन चाहन्छु। र आजकै सेड्युल अनुसार हामीले खगेन्द्र खत्री सरलाई पनि उहाँको महत्त्वपूर्ण कुराहरू आज उहाँले राख्नुहुनेछ भनेर भनेको थिएँ। अगाडि आउनु भएको थिएन उहाँ, र यति बेला उहाँ म लाइनमै देखिरहेको छु। ओके, उहाँलाई म अनम्युट गर्न चाहन्छु। उहाँले एक्सेप्ट गरिदिनु होला खगेन्द्र सर। नमस्ते, गुड मर्निङ, वेलकम छ खगेन्द्र सर। हजुर सर, नमस्ते, गुड मर्निङ सर। आराम हुनुहुन्छ सर? हजुर, आराम सर। ओके, अब आजको यो महत्त्वपूर्ण समय म ढिला नगरिकन तपाईँलाई दिन चाहन्छु। तपाईँले आज जुन विषयमा तयारी गर्नुभएको छ, अवश्य पनि जति पनि सुन्दै हुनुहुन्छ टिम ब्राइट स्टारको यो आजको जुन मिटिङ, अबको समय तपाईँको लागि दिन चाहन्छु मैले।
रेडी हुनुहुन्छ सर? हजुर धन्यवाद सर। हजुर रेडी छु सर। ओके सर, तपाईले सुरुवात गर्नु सक्नुहुन्छ। हजुर हजुर यस जुम मिटिङमा आउनुभएका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हैन धेरै धन्यवाद दिन चाहन्छु र आज मैले यो मौका पाउँदा म असाध्यै आभारी र कृतज्ञ छु र यो डिएक्सन कम्पनीको प्लेटफर्ममा सहकार्य पाउँदा म आफूलाई असाध्यै सौभाग्य ठान्छु। र डाक्टर लिमसेन जीको चाहिँ एउटा जुन प्लान थियो, जो सोच थियो, जो संसारका मान्छेहरूलाई म स्वस्थ बनाउँछु भन्ने एउटा जुन सपना थियो, त्यो सपनामा हातमेल गर्न पाउँदा म अन्तरस्करणदेखि अन्तर्मनदेखि नै म साह्रै खुसी छु। आज टाइम पनि थोरै छ होला जस्तो लाग्छ मलाई। अगाडि अलि नेटले काम गर्न नपाएको कारणले गर्दा म क्लासमा आउन सकेन। ठिकै छ, हाम्रो एक थापा सरले चाहिँ दिनुभयो र टाइम पनि छोटो छ र मैले चाहिँ स्क्रिन टच गरेर राखेँ नि, भिडियोबाट चाहिँ तपाईहरुलाई क्लास दिइरहेको छु। मैले चाहिँ थोरै टपिक्सहरुमा चाहिँ यसको बारेमा बताउने छु। म खासै बाहिरी विषयवस्तुको भन्दा पनि डिएक्सन कम्पनी भित्र हामी कसरी सक्सेसफुल हुने, कस्तो किसिमको सपना देख्ने र हाम्रो गोल कस्तो बन्ने हैन, अर्थात् त्यो गोल हाम्रो गोललाई प्राप्त गर्नको लागि हामीले कस्तो किसिमको कर्मयोग गर्ने, कस्तो किसिमको कार्य गर्ने, कस्तो किसिमको सहकार्य गर्ने विषयलाई म विशेष तरिकाले म जोड दिन चाहन्छु। र म सबै साथीहरुलाई के भन्न चाहन्छु भने डिएक्सन कम्पनीको सपना हामी यदि सफल गर्नु छ, यदि हामी डायमन्ड बन्नु छ, हामी क्राउन इन्भेस्टर बन्नु छ, हामी तपाईको क्राउन डायमन्ड छ, डबल डायमन्ड बन्नु छ, कुनै पनि उद्देश्य प्राप्त गर्नु छ भने सबभन्दा पहिला डिएक्सन कम्पनीको प्रोडक्ट हामीले आफैले खानुपर्छ। मेन उद्देश्य भने आफूले खानुपर्छ। दोस्रो पाटो भनेको चाहिँ परिवारलाई, आफ्नो परिवारलाई खुवाउनुपर्छ। जस्तै म यो विषय किन जोडे भने थुप्रै साथीहरूले के गर्न चाहन्छन् भने अब हामी चाहिँ गाउँघरमा पनि थुप्रै किसिमका अन्य विभिन्न किसिमका व्यवसाय गर्ने मान्छे देख्छौँ। धेरै व्यवसाय जस्तै भैँसी पालन धेरै व्यवसाय गर्ने साथीहरूले के गर्नुहुन्छ भने केही साथीहरूले चाहिँ आफूले पालेको भैँसीको दुध चाहिँ आफूले खानुहुन्छ है, घिउ आफूले खानुहुन्छ। केही साथीहरू सिर्फ बिजनेस पैसाको लागि मात्रै भैँसी पाल्नुहुन्छ र दुध आफूले नखाइकन बिक्री मात्र होस् भन्न चाहनुहुन्छ। उहाँले धेरै लामो समयसम्म भैँसी पाल्न सक्नुहुन्न हैन, किनकि जुन दिन भैँसीको दुध बिक्री हुँदैन, जुन दिन आवश्यकता अनुसार सेल हुँदैन, उहाँलाई के सोच्नुहुन्छ भने उहाँलाई एक किसिमको डिप्रेसन हुन्छ हैन। एक किसिमको किन डिप्रेसन हुन्छ भने अब पैसा नैको लागि नै उहाँ भैँसी पाल्नु भएको हुन्छ हैन। जुन व्यक्तिले भैँसीको दुध खानुहुन्छ, जुन व्यक्तिले भैँसीको घिउ खानुहुन्छ, उहाँले त्यो भैँसीको दुधबाट पाइने एनर्जेटिक जो तत्त्व हुन्छ, जो पौष्टिक तत्त्व हुन्छ, जो पौष्टिक तत्त्व घिउबाट पाइन्छ, त्यसले एक्स्ट्रा अरू कामको लागि उहाँलाई सहज बनाउँछ र सहज बनाइसकेपछि त्यसको पोषण तत्त्वको कारणले गर्दा बिक्री होस् नहोस् तर म भैँसी चाहिँ पालेर छोड्छु भन्नुहुन्छ। अन्ततः कता जीवनभरि उहाँले भैँसी पाल्न छोड्नु हुँदैन हैन। र पाल्न छोड्नुको अर्थ हुँदैन निरन्तरता दिनुहुन्छ। पाल्न नछोड्नु भनेको चाहिँ उहाँले निरन्तरता कन्टिन्यू दिनुहुन्छ। तसर्थ उहाँले के गर्नुहुन्छ भने भैँसीबाट बीचमा बेनिफिट पनि लिइरहनुहुन्छ। जसले लङ टाइम पालिरहन्छ, बीचमा भैँसी बिक्रीको दुध नभए पनि, घिउ बिक्री नभए पनि उहाँले बीचमा त्यसको मुनाफा लिइराख्नु भएको छ, त्यसको रहस्य बुझिराख्नु भएको छ। त्यस्तै डिएक्सन कम्पनीभित्रको सफलता प्राप्त गर्नको लागि थुप्रै साथीहरू के देखिन्छ भने पहिला आफूले प्रयोग गर्नुभन्दा, परिवारलाई प्रयोग गर्नुभन्दा पहिला बिक्री गर्ने प्लान हाम्रो चाहिँ के हुन्छ भने सोच हुन्छ। कसरी बिक्री गर्ने, टिमलाई कसरी खुवाउने र कसरी पैसा कमाउने भन्ने सपना हुन्छ। त्यो के हुन्छ भने त्यो असफलको बाटो हो, त्यो असफलको माध्यम हो। त्यसले हाम्रो डिएक्सन कम्पनीको डायमन्ड, डिएक्सन कम्पनीको सीए बन्नलाई हामीलाई असफल बनाउँछ। किनकि भने डिएक्सन कम्पनीको जुन व्यक्तिले प्रोडक्टलाई युटिलाइज गर्नुहुन्छ है, जसले तपाईको प्रोडक्टलाई खानुहुन्छ र परिवारलाई खुवाउनुहुन्छ भने उहाँलाई यति इनर्जी दिन्छ, जुन 222 भन्दा बढी तत्त्वहरू पाइन्छ भने डब्ल्युएचओले प्रमाणित गरेको वस्तु उहाँले खानुहुन्छ। उहाँलाई साँच्चैमै रोगसँग लड्ने प्रतिरोधक क्षमता वृद्धि गर्छ। जुन वृद्धिको कारणले उहाँले जुन एक्स्ट्रा काम गर्नुहुन्छ, डिएक्सन भन्दा अलावा काम गर्नुहुन्छ, त्यो काम गर्नलाई 4-8 घण्टा काम गर्ने ठाउँमा 12 घण्टा काम गर्न सक्नुहुन्छ, 10 घण्टा काम गर्न सक्नुहुन्छ। र उहाँले डिएक्सनको गुणगान गाउन कहिले छोड्नुहुन्न। यदि कुनै पनि टिम नबन्दाखेरि पनि, टिमले तपाईको प्रोडक्ट नलिँदाखेरि पनि उहाँले गुणगान गाउन कहिले छोड्नुहुन्न। एक न एक दिन उहाँले कुनै पनि आफ्नो टिमले नसुनेको अवस्था भने अर्को टिम, फेरि अर्को टिमले चाहिँ भन्दै जानुहुन्छ, जीवनमा गुण गाउँदै जानुहुन्छ भन्नुको तात्पर्य हुँदा उहाँले आफ्नो डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा व्याख्या गर्न कहिले छोड्नुहुन्न है। जसको नछोड्नुको उद्देश्य के भने उहाँ वास्तविक व्यक्तित्व के हुन्छ भने सफल बन्नुहुन्छ। म सबै साथीलाई के हुन्छ भने यदि डिएक्सन कम्पनी हामीसँग सपना छ, डायमन्ड बन्ने सपना छ, हामीले चाहिँ तपाईको
सिए क्राउन इन्भेस्टर बन्ने सपना छ भने सबभन्दा बढी प्रोडक्ट आफूले युटिलाइज गरौँ र आफ्नो परिवारलाई खुवाउँ र हामीले त्यसको फाइदा हामीलाई आफैलाई फिलिङ्स हुन्छ, त्यो हामीलाई आफै अनुभव हुन्छ। त्यो अनुभवको कारणले हामी सधैँ निरन्तरता यसलाई दिइरहन्छौँ, जसको कारण हामी डिएक्सनभित्र सफल बन्छौँ है। अर्को त्यस्तै अर्को के हो भने डिएक्सन यस्तो प्लेटफर्म हो, डिएक्सन यस्तो प्लेटफर्म हो जो एउटा निष्क्रिय आम्दानीको बाटो बनाउँछ है। संसारका मान्छेहरू सक्रिय आम्दानी निष्क्रिय आम्दानीको बारेमा चाहिँ म धेरै व्याख्या गर्न चाहँदैन, समय पनि थोरै छ होला, सब साथीहरू पनि सुनिसक्नुभयो होला। निष्क्रिय आम्दानीको एउटा बाटो वे हो, जस्तै स्वास्थ्यपट्टि त छुटै छ। निष्क्रिय आम्दानीको एउटा वे कसरी हो भने संसारका मान्छेले सक्रिय आम्दानी सँगसँगै निष्क्रिय आम्दानीको एउटा बाटो बनाइराखेका हुन्छन्। जस्तै ठुल्ठुला धनी मान्छेले 100 करोड 200 करोड पुँजी लगाएर एउटा सिस्टम पद्धतिको विकास गरेर राखेका हुन्छन्। त्यसो थुप्रै कलाकारहरूले चाहिँ 20औं वर्ष 30औं वर्ष लगाएर चाहिँ तपाईँको एउटा माध्यम भनौँ कलाकारको हाई लेभलमा पुगेका हुन्छन्, राजनीति क्षेत्रमा एउटा हाई लेभलमा पुगेका हुन्छन्, विभिन्न सेक्टरबाट मान्छे एउटा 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 वेमा पुगेका हुन्छन्। त्यस्तै किसिमको डिएक्सन कम्पनी एउटा हामी तपाईँ हाम्रो लागि ठुलो बाटो हो। जस्तै जसको लागि यहाँ जिरो लगानी, कुनै पनि व्यक्तिले आफ्नो आइडी नागरिकता फोटोकपी जिमेल आइडी सबै दियो भने जिरो लगानीबाट डिएक्सन कम्पनीको चाहिँ एउटा सदस्य बन्न पाउँछ। यस्तो किसिमको अपर्च्युनिटी, यस्तो किसिमको प्लेटफर्म अन्त कहीँ हामी सम्भव देख्दैनौँ हैन। कुनै पनि निष्क्रिय आम्दानीको बाटोलाई बनाउँदाखेरि किन हाम्रो उसरले पनि जोड्नु भएको थियो, एकजना सर अगाडि सर, निष्क्रिय आम्दानीको बाटोलाई बनाउँदाखेरि यदि 100 करोड होस् 200 करोड 300 करोड लगानी गरोस् 5 देखि 10 वर्ष अनिवार्य लाग्छ हैन। बिग ड्रिम जसले ठुलो सपना देख्छ त्यो व्यक्ति कहिले पनि जीवनमा आत्तिदैन। त्यो व्यक्ति डिएक्सनमा आएर पनि आत्तिदैन। हेर्नुहोस्, एउटा सामान्य बाख्रा फर्म बनाउनुहोस् 5 वर्ष त्यसको व्यवस्थापन गर्न लाग्छ। हेर्नुहोस्, सामान्य कुखुरा फर्म बनाउनुहोस् त्यसको पनि 5 वर्ष तपाईँको 5 देखि 10 वर्ष चाहिँ तपाईँको के हुन्छ भने त्यो सपना पुरा गर्नलाई टाइम लाग्छ। तर त्यो टाइम लिभरेजन गर्नु छ, हामीले टाइम फ्रिडम पाउनु छ, आर्थिक फ्रिडम पाउनु छ भने डिएक्सनमा मात्रै दिमागको युटिलाइज गरेर हैन, माइन्डको युटिलाइज गरेर डिएक्सन कम्पनी उत्पादन गरिरहेका वस्तुहरू आफू स्वस्थ बनेर परिवार स्वस्थ बनाएर यो माध्यमतिर एउटा बाटो लाग्यो भने अवश्य हामी डिएक्सन कम्पनीको सिस्टममा, डिएक्सन कम्पनीको माध्यममा, डिएक्सन कम्पनीले दिएको वेमा हामी सफल हासिल गर्छौँ। र अन्तर्राष्ट्रिय जगतमा चाहिँ भीमजी सरले जस्तै आफ्नो सफलताको स्टोरी सुनाउनुभयो, विभिन्न किसिमका भ्रमण गर्नुभयो। आज भीमसेन सर जस्तो एउटा मलेसियामा काम गर्नुको व्यक्ति आज अन्तर्राष्ट्रिय जगतमा धेरै पटक उहाँले भ्रमण गर्नको अवसर पाउनु भएको छ। सम्भव छ यो भन्दा अर्को बाटो छ, अरू पनि माध्यम छन्, तर पनि यो एउटा माध्यम हो। कुनै पनि व्यक्ति कुनै पनि चिजसँग जोड्न सकेन भने एक्लै म बुद्धिमानी छु, म क्षमतावान छु, म एक्लै एक ठाउँमा बसिरहन्छु, म कसैको कुरा सुन्दिनँ, कसैलाई मान्दिनँ भन्यो भने संसारमा कुनै पनि त्यस्तो व्यक्ति सफलताको एउटा उचाइमा पुग्न सक्दैन। तर कुनै पनि व्यक्ति कुनै न कुनै चिजसँग जोडिनुपर्छ। तर अरू विषयमा जोडिनु र डिएक्सनमा जोडिनु धेरै फरक छ, धेरै अन्तर छ। हेर्नुहोस् है, यहाँ एकदम सहज बाटो, सहज परिस्थिति छ। त्यसैले गर्दा हामी एउटा यो माध्यमलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। दोस्रो कुरा, एउटा संसार यो के भने एउटा ऊर्जा हो है। यो संसार ऊर्जा हो, मान्छे शरीरभित्रबाट एक किसिमको ऊर्जा हुन्छ। यदि तपाईसँग ऊर्जा छ भने, यदि मसँग ऊर्जा छ भने, यदि कोही व्यक्तिसँग ऊर्जा छ भने त्यो व्यक्ति डिएक्सन मात्र होइन, कुनै पनि गोल प्राप्त गर्नको लागि, कुनै पनि सफलतालाई पूरा गर्नको लागि चाहिँ ऊ अवश्य नै के हुन्छ भने सफल बन्छ। यदि ऊर्जा छ भने त्यो व्यक्तिलाई केही चिजले रोक्दैन। हेर्नुहोस्, पैसाले पनि रोक्दैन हैन। यदि मसँग टचिङ मोबाइल छैन त्यसले पनि रोक्दैन हैन। मसँग तपाईँको चाहिँ म गरिब छु त्यसले पनि रोक्दैन। म धनी भए, धेरै पैसावाला भए, मलाई अब किनकि यस्तो काम गर्छ त्यसले पनि रोक्दैन है। म अनपढ भए, म बुढो भए, म महिला भए, म पहाडमा जन्मे, कुनै पनि चिजले चाहिँ यदि ऊर्जा मान्छेसँग छ भने त्यो ऊर्जा यदि मान्छेले सही तरिकाले प्रयोग गर्यो, युटिलाइज गर्यो भने वास्तवमा व्यक्तिलाई चाहिँ के हुन्छ भने कहिल्यै पनि डिएक्सन कम्पनीमा असफल हुनलाई सहज अप्ठ्यारो पर्दैन र असफल पनि हुँदैन। हेर्नुहोस्, किनकि यो पार्ट टाइम बिजनेस हो। यस्तो किसिमको प्लेटफर्म हो। कुनै पनि अन्य काममा हामीले अन्य कामहरूमा जस्तै विभिन्न किसिमका कम्पनी चलायौँ, फ्याक्ट्री चलायौँ, विभिन्न किसिमका अन्य निष्क्रिय आम्दानीका बाटोहरू हामी तय गऱ्यौँ भने हामीले अर्को विकल्प काम गर्न सक्दैनौँ, पार्ट टाइमको रूपमा त्यसलाई लिन सक्दैनौँ हैन। तर हामीले डिएक्सन कम्पनीलाई हामीले एउटा पार्ट टाइमको रूपमा पनि हामीले मजासँग काम गर्न सक्छौँ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा घमण्ड गरेर जस्तो पनि होला तपाईँलाई। म भर्खर यो टचिङ मोबाइल किनेको, एउटा फेसबुक आएको, अनलाइन जोडेको मैले 15 दिनभन्दा बढी भएको छैन हैन। म नेटमा आएको, हेर्नुहोस्, एउटा सादा मोबाइल हेर्नु छ, 1100 को सादा मोबाइलले 480 जनाको टिम बनाउनमा सफल भए हैन। जस्तो कन्डिसनमा पनि बनाउन सक्दो रहेछ नि तपाईको हैन।
त्यसैले डिएक्सन भित्र हामी कमाउने होइन, डिएक्सन भित्र हामी रमाउने सिकौँ, रम्न सिकौँ। हामी 1 करोड 1 वर्षपछि करोडपति भन्छौँ, 2 वर्षपछि करोडपति भन्छौँ, 1 वर्षमा डायमन्ड भन्छौँ, 3 वर्षमा डायमन्ड भन्छौँ। त्यो छोड्नुहोस्, त्यो प्रक्रिया छोड्नुहोस्। टिम स्ट्रङ बनाउनुहोस्, टिमलाई सहकार्य गर्नुहोस्, हैन? टिमको आवश्यकतालाई बुझ्नुहोस्, हैन? यो भित्रको रहस्य के हो त, त्यो रहस्य बुझ्नुहोस्, हैन? यदि म पनि बुझौँ र अरूलाई पनि बुझाउनुहोस्। यदि त्यो बुझ्यो भने कुनै पनि अवस्थाले हामीलाई, न कुनै भौगोलिक अवस्थाले, न महिलाको भएको कारणले, हामी न पुरुष भएको कारणले, न हामी अपाङ्ग भएको कारणले हामीलाई डिएक्सन कम्पनीमा असफल हुन हामीलाई कहिले पनि रोक्दैन। हामी यदि हामीसँग भित्र ऊर्जा पैदा छ भने वास्तविक त्यो व्यक्ति लिडर हो, या त्यो पढ्या होस्, या त्यो अनपढ होस्, या गरिब होस्, या धनी होस्, या महिला होस्, यदि ऊर्जा छैन भने त्यो व्यक्ति जतिसुकै पढ्या होस्, जतिसुकै धनी होस्, त्यो व्यक्ति कुनै ठाउँमा सफल हुन सक्दैन। डिएक्सन आएर पनि तपाईको सफल हुने सम्भवै छैन। र अर्को कुरा, अनि मेरो त समय नै अनुकूल छैन। थुप्रै साथीहरूले हामीको भनाइ त्यही देखिन्छ र थुप्रै साथीहरू मलाई पनि प्रश्न आउँछ, मसँग त फुर्सद छैन, म त पढाउने मास्टर हुँ, म त काम गर्ने लेबर हुँ, हैन? अनि म त तपाईको चाहिँ एकदम कृषि फार्म गर्ने, कृषिमा पनि व्यस्त छु, म त राजनीति गर्ने मान्छे, म त कला क्षेत्रमा आबद्ध गर्ने मान्छे हुँ। या कोरोना भाइरसले अहिले हाम्रो व्यापार हट्किरहेछ, एकदम अवरोध बनाइरहेछ। नेपालमा सिस्टम नभएको कारणले हामी व्यापार गर्न सकिरहेका छैनौँ, हैन? यो थुप्रै हाम्रो सपना डिएक्सन चिजको सपना हो, तर सपना पुरा गर्नलाई, हाम्रो गोल पुरा गर्नलाई थुप्रै किसिमको समय चाहिँ हामी समयले नै अनुकूल भएको छैन, समय नै प्रतिकूल भइरहेछ भन्ने कुरा सुनिन्छ। हेर्नुहोस्, संसारमा कुनै पनि काम गर्नलाई समय कहिले पनि अनुकूल हुँदैन, समय जहिले पनि प्रतिकूलै हुन्छ। जस्तो कन्डिसन आए पनि समय प्रतिकूल हुन्छ। भोलि नेपालमा कुनै पनि कम्पनी, नेपालमा चाहिँ कानुन बनिरहेछ, हैन? प्रत्येक जिल्लामा तपाईको शाखा बने पनि प्रत्येक जिल्लामा चाहिँ अफिस हुँदैछन्। अब त्यस्तो कन्डिसनमा पनि समय प्रतिकूलै हुन्छ। अहिले पनि समय प्रतिकूल छ, हिजो पनि समय प्रतिकूल थियो, र भोलि पनि समय प्रतिकूल भइरहन्छ हेर्नुहोस्। त्यसैले समयलाई अनुकूल बनाउन सक्ने क्यापेसिटी आफूसँग राख्नुपर्छ, किनकि मान्छे त्यस्तो प्राणी हो जसले अहिले 21औं शताब्दीमा सबभन्दा पछिल्लो जन्मेको अवस्थामा, पछिल्लो प्राणी भन्छ, पछिल्लो प्राणी अवस्थामा आज जङ्गलका भैँसीलाई हेर्नुहोस्, जङ्गलका गाईलाई, जङ्गलका त्यो जङ्गलका त्यो जनावरलाई हेर्नुहोस्, बाघलाई हेर्नुहोस्, तपाईको स्याललाई हेर्नुहोस्, विभिन्न किसिमका जनावरलाई हेर्नुहोस्, त्यसले कहिले पनि आधुनिक कृषि प्रणालीलाई उसले अवलम्बन गरेन। कहिले पनि एउटा भनौँ न, म चाहिँ छुट्टै किसिमको कति चारी खाने बाघले चाहिँ म थुप्रै किसिमको स्यालहरू चाहिँ एउटा पालन गर्छु भन्ने कहिले सोच्यो, हैन? विभिन्न किसिमका जङ्गली जनावरहरू चाहिँ म उत्कृष्ट चाहिँ घाँस खाने जनावरहरू चाहिँ म उत्कृष्ट किसिमको घाँसको खेती गर्छु भन्ने सोच्यो, सोचेन? क्रिएटिभिटी, सृजनशील दिमाग निकाल्नुपर्छ। अल्छी मान्छेलाई, सपना नदेख्ने मान्छेलाई, केही गर्न नचाहने मान्छेलाई डिएक्सन मात्रै त्यो कुनै ठाउँमा गएर सफल हुन सक्दैन। एउटा माध्यम दिएको डिएक्सन कम्पनी त एकदम सहज तरिकाले अगाडि बढ्ने एउटा माध्यम दिएको, अरबौं खरबौं पैसा लगाउन नसक्ने मान्छेहरूको लागि र स्वस्थ बनाएर र स्वस्थ बनाउनको लागि चाहिँ तपाईको एउटा माध्यम पार्ट टाइम रूपमा गर्न सकिने। जस्तै मैले उदाहरण दिँदैछु, म आफै अहिले हेर्नुहोस् डिएक्सनमा आबद्ध भएर म अहिले निरन्तरमा खटिरहेको छु, मैले पार्ट टाइम रूपमा काम गरिरहेको छु। अहिले पर्पज जिल्लामा आएर चाहिँ मैले यही लकडाउनको समयमै 27 जनाको टिम निर्माण गरेँ, म यहाँ पनि काम गरिरहेको छु। बिहानदेखि साँझसम्म 12 घण्टा 18 घण्टा काम गरिरहेको छु। त्यस्तै थुप्रै साथीहरू हामीले थापा सरहरू, रमेश सरहरूले अहिले आफ्नो चाहिँ ड्युटी नछोडिकन आफूले चाहिँ तपाईको चाहिँ पुरा काम गरिरहनु भएको छ, र त्यो काम गर्दा गर्दै पनि पार्ट टाइम उहाँले सिनियर डायमन्ड, आज डायमन्ड त्यो पोस्टमा पुग्नु भएको छ। सम्भव रहेछ नि तपाईको प्रतिकूल समयलाई अनुकूल बनाउन सकिँदो रहेछ नि। त्यसैले समय कहिल्यै पनि के हुन्छ, अनुकूल हुँदैन, र सधैँ समय के हुन्छ भने प्रतिकूल चाहिँ समय भइरहन्छ। त्यसैले गर्दा र अर्को कुरा, डिएक्सनमा तपाईँ हामी सफल हुनुहुन्छ भने म चाहिँ डायमन्ड पुगिसकेँ, म त सिनियर डायमन्ड भइसकेँ, म त डबल डायमन्ड भइसकेँ, म त मेरो पद धेरै भइसक्यो। थुप्रै साथीहरू चाहिँ म रिसिभ गर्न पाउँदैन, मैले उहाँहरू चाहिँ कुरा गर्न मेरो हैसियत छैन। तपाईँको आफ्नै टिमसँग गर्नुहोस्, म फोन चाहिँ उहाँलाई म लिँदैन, तपाईँ आफैले फोन गरेर मलाई फोन गरी भन्नुहोस् भन्ने किसिमको थुप्रै किसिमको प्रश्नहरू पनि हाम्रो लिडर्स साथीहरूसँग आउँछन्। तर म सबैलाई भन्छु है, मैले आफैलाई चुज गरेको, यदि तपाईँ हामी डिएक्सनमा सफल बन्नु छ भने दुर्ग सर, मेरो आदरणीय भाइ, मेरो आदरणीय अपलाइन पनि हुन्छ उहाँलाई है, हाम्रो दुर्ग सर जस्तै बन्नुहोस्। कहिले पनि उहाँको अहिले 1000 टिम छ, मेरो कुनै पनि टिमले, कुनै पनि व्यक्तिले चाहिँ फोन हान्नुभयो उहाँको तपाईँको के उहाँको चाहिँ चार्जमा छ भने उहाँले चाहिँ पछि ब्याक कल अनिवार्य गरेर सबै टिमलाई भ्याउनु भएको छ। हेर्नुहोस्, सकिँदो रहेछ नि। यी स्टार पुगेका साथीहरू, डायमन्ड नपुगेका साथीहरू चाहिँ अब म कहाँ तपाईँको टिमलाई फोन गर्ने, म सम्भवै छैन नि फोन गर्ने, मलाई टाइमै छैन नि।
हैन मैले आफै फोन गर्न मिल्दैन के यस्तो किसिमको प्रश्न खडा हुन्छ हामीसँग है त्यसो नगर्नुस् जीवनमा सफल बन्नु छ यदि डिरेक्सनको सफलता हुन्छ ठिक छ सफल हुनु त आफ्नो ठाउँ छ तर अन्तत गत्तामा गएर पछि तपाईँ सफल भए पनि तपाईँको टिमले तपाईँलाई लिडर मान्ने छैन हैन तपाईँलाई सम्मान गर्ने छैन हेर्नुहोस् हैन त्यसैले म अत्यन्तै भन्छु हाम्रो आदरणीय दुर्गा भाइले धेरै कष्ट गर्न धेरै दुःख गर्नुभएको छ फुल टाइम भएर नै उहाँले काम गर्नुभएको छ अहिले डिरेक्सन भन्दा अर्को प्लेटफर्म गर्नुभएको छैन त्यसैले गर्दा यस्तै बन्नुहोस् मलाई असाध्यै मन परेको सर पनि हुनुहुन्छ मेरो अपलाइन पनि हो हैन मेरो आदरणीय भाइ पनि हो र अर्को कुरा दोस्रो म तपाईलाई के भन्दैछु भने जीवन एउटा दौडने खेल हो हैन जीवन एउटा खेल हो सुन्नुहोस् न रमाउनुहोस् लाइफ इज गेम टु इन्जोय इट भन्छन् म त्यसलाई नेपाली मात्रै कन्भर्ट गरिरहेको छु रनिङ गेम भन्छु म जीवन एउटा खेल मात्रै हैन दौडने खेल हो दौडको खेल हो जीवन तपाईँ हामी जति दौड्न सक्छौं हैन जस्तै एउटा दौड प्रतियोगिता भयो दौड प्रतियोगिता हुँदाखेरि तपाईँ हामी जति दौड्न सक्छौं हामी चाहिँ अन्ध हुन सक्छौं जति हामी अन्ध भन्दा पनि बहिरो हुन सक्छौं अन्ध भए त हामी सम्भव होइन हामी बहिरो हुन सक्छौं विभिन्न किसिमको हामी दौड्ने क्रममा के हुन्छ भने जस्तै योको लागि तपाईलाई म एउटा उदाहरण दिन्छु थुप्रै मान्छे चाहिँ हामीलाई तलमाथि बनाइरहेका छन् जस्तै एउटा कथा छ तपाईको उदाहरण लागि हाम्रो कुनै एउटा देशमा चाहिँ कुनै एउटा गाउँमा चाहिँ तपाईको बाउ छोरा चाहिँ एउटा लामो यात्रा गर्ने एउटा सपना देख्नु भएछ र एउटा घोडा लिएर जानु भएछ हैन घोडा लिएर जाँदाखेरि उहाँलाई के भन्नु भएछ भने दुई जना पनि के चढ्ने घोडामा है यसलाई घोडा चाहिँ बिस्तारै हिँड्दै जाउँ भनेर भन्नुभएछ र एउटा गाउँ पुग्नु भएछ गाउँ पुगेपछि त्यो गाउँको व्यक्तिले के भन्नुभएछ भने कस्तो बेखुब मान्छेहरू हुन् घोडा हिँडिरहेका छन् आफू पनि पहिले हिँडिरहेका छन् घोडा के को लागि त चढ्नुको लागि हो नि यिन त साह्रै बेखुब व्यक्तित्व रहेछन् भने चाहिँ त्यो गाउँले थुप्रै किसिमको आलोचना उहाँले सुन्नु भएछ ए बाबु यो त गलत भयो हामीले है हामी घोडा चढौँ भने फेरि दुई वर्षलाई के गर्नुहुन्छ भने घोडा चढ्नु भएछ त्यो गाउँ क्रस गर्नु भएछ फेरि अर्को गाउँमा आउनु भएछ र अर्को गाउँको व्यक्तिले फेरि के भन्नु भएछ भने कस्तो अपराधी मान्छे एउटा पसमा दुईजना व्यक्ति चढ्नु भएको छ कस्तो त्यो दया नभएको बुवा आमा है उहाँ चाहिँ एउटा घोडामा त दुईटा व्यक्ति चढ्नु भएको छ भने त्यो थुप्रै किसिमको आलोचना हुँदाखेरि त्यो पनि उहाँले खप्न सक्नु भएन खपिसक्नु भइसकेपछि फेरि बुवाले भन्नुभयो बाबु त चढ म झर्छु है त्यो भनिसकेपछि फेरि छोरा चढ्यो बाउ हिँड्यो अर्को गाउँ भेटिँदाखेरि फेरि त्यो गाउँकोले थुप्रै किसिमको आलोचना आयो थुप्रै किसिमको आलोचना हुँदाखेरि फेरि त्यो गाउँले भन्यो कस्तो अपराधी छोरा हैन आफू चढेको छ बाउलाई हिँडेर छ फेरि त्यहाँ त्यो गुन्जामान आवाजले फेरि छोरालाई नसहिएको बुवा तपाईँ चढ्नुहोस् म फेरि झर्छु फेरि बुवालाई चढाइयो फेरि छोरो झरियो फेरि अर्को गाउँ आयो फेरि उसले भन्यो फेरि अर्को गाउँले फेरि थुप्रै किसिमको आलोचना आयो फेरि त्यो गाउँले भन्यो कस्तो अपराधी बुवा है अब आफू चढाएको छ छोरालाई हिँडेर छ अब उनीहरूले के भयो कन्फ्युजन भइदियो कि त्यस्तै हामीलाई के भइरहेछ भने समाजले कहिले चढाउँछ कहिले झडाउँछ त्यसैले डिसिसन गर्नुहोस् निर्णय गर्नुहोस् हैन समाज जहिले पनि दुईवटा बाटो उही देखिरहेका हुन्छ यो गर्नुहोस् आधा समाजले भन्छ यो नगर्नुहोस् यो आधा समाजले भन्छ सल्लाह लिनुहोस् निर्णय लिनुहोस् क्षमता लिनुहोस् आफू जे बन्नु छ त्यस्तै बन्नुहोस् समाज जे बन्छ त्यस्तै नबन्नुहोस् आफू के बन्नु छ आफ्नो सपना के छ ड्रिम के छ यदि सपना देख्ने मान्छेहरू निर्णय लिन सक्ने क्यापेसिटी हुनुपर्छ हैन आफूले निर्णय ठोकुवा गर्न सक्ने क्यापेसिटी बन्नुपर्छ त्यसैले ठोकुवा गर्नुपर्छ के गर्ने अरूले जेसुकै भन्नुहोस् बहिरो भन्नुहोस् अहिले कहिले चढाउँछ कहिले झडाउँछ हेर्नुहोस् हैन त्यसैले के गर्नुपर्छ भने तपाईको आफूले चाहिँ के गर्नुपर्छ भने त्यो दौड्ने खेलमा के गर्नुपर्छ भने आफू दौड्नुपर्छ आफू दौडै गर्नुपर्छ अरूले जेसुकै भन्दै जाओस् हैन अर्को तितो सत्य भन्छु म यसलाई थुप्रै साथीहरूसँग एउटा रोमान्टिक कुरा पनि हो यदि डिएक्सन कम्पनीमा सफल बन्नु छ भने अरू टिमसँग सहकार्य गर्नुहोस् त्यहाँ अरू टिमसँग सहकार्य गरौँ आफ्नो टिमलाई विशेष फोकस गरौँ म यसलाई यदि क्लियरिफाई गर्न चाहन्छु यसलाई चाहिँ गलत तरिकाले नसोधिदिनु होला है यो भन्नुको तात्पर्य भन्दा थुप्रै साथीहरू आफ्नो टिम मात्रै भनिरहनु भएको छ आफ्नो टिम पछि नै दौड्नु भएको छ कुनै अरू टिमसँग सहकार्य गर्नुहुन्न जस्तै क्रसलाइन साथीहरूसँग सहकार्य नगरिकन आफ्नो टिमले चाहिँ दौड्ने काम गर्नु छ उहाँ पनि असफल हुन्छ सबै साथीहरूसँग सहकार्य गर्नु जरुरी छ क्रसलाइनका डाइम साथीहरू चाहिँ अब एसोसिएट साथीहरू स्टार एजेन्ट साथीहरू साथीहरूसँग थुप्रै साथीहरूसँग सहकार्य गर्नुपर्छ थुप्रै किसिमको एकअर्कामा सपोर्ट पनि लिनुपर्छ है
कहिले उहाँ साथीको टिमलाई लिड गर्ने, कहिले उहाँ साथीको उहाँ मिलेर टिम लिड गर्ने, त्यसरी सहकार्य गर्नुपर्छ। त्यसरी सहकार्यको बाटो चाहिँ हामीले अपनाऊ। र के साथीले के गर्नुभएको छ भने सहकार्य मात्रै गर्नुभएको छ, क्रस लाइन साथीसँग हेलो हाई गर्ने, गफ गर्ने, कुराकानी गर्ने, आफ्नो टिमलाई वास्तै छैन हेर्नुहोस् है। अलि ओभर स्मार्ट बन्ने है, त्यस्तो किसिमको चाहिँ देखिन्छ, आफ्नो टिमलाई फोकस छैन हेर्नुहोस्। त्यस्तो साथी पनि असफल हुन्छ हेर्नुहोस्। टिमसँग पनि फोकस गर्नुपर्छ। मैले यसलाई के भने अरू टिमसँग सहकार्य गर्ने र आफ्नो टिमलाई विशेष तरिकाले फोकस गर्ने भन्ने चाहिँ विषय चाहिँ मैले जोड्न खोजेको हुँ। र अर्को छ तपाईँ हामी वास्तवमा बलियो गर्नुपर्छ डिएक्सन कम्पनीमा। यदि डिएक्सन एकदम डिएक्सन कम्पनी हामी सफल बन्नु छ भने तपाईँ हामी चाहिँ बलियो बन्नै पर्छ, ताकि कुनै पनि समस्या हामीले हल गर्न सक्नुपर्छ। सकियोस् के तपाईँ हामी प्रति डिएक्सन कम्पनीको कुनै पनि प्रश्न तपाईँ हामीसँग खडा हुन्छ, गाली बेइज्जती आउँछ भने हामीले यस्तो सहज तरिकाले उहाँलाई प्रश्नको उत्तर दिउँ जुन कुरो उहाँले स्वीकार्नुहोस् के, अथवा स्वीकार्नु उहाँले हुनेछ हैन, स्वीकार हुनेछ, उहाँले सहज तरिकाले हामीलाई स्वीकार हुनेछ। त्यस्तो किसिमको हामीलाई पूर्ण ज्ञान पर्छ। कम्पनी प्रोफाइल सम्बन्धी हामीले ज्ञान पर्यो, कम्पनी सिस्टम के हो त्यो ज्ञान पर्यो हैन। त्यसलाई मैले विशेष तरिकाले के भनेको छु भने कम्पनी यदि डिएक्सन कम्पनीमा हाम्रो सपना पूरा गर्नु छ, डाइभन हुनु छ, हामी क्राउन इन्भेस्टर बन्नु छ भने हामीले के गर्नुपर्छ भने पहिलो कुरा बुझ्नुपर्छ हैन, र दोस्रो कुरा सिक्नुपर्छ, तेस्रो कुरा सिकाउनुपर्छ, र चौथो कुरा गर्नुपर्छ। जस्तै बुझ्नु र सिक्नुमा आकाश पातालको फरक छ हेर्नुहोस्। बुझ्नुको तात्पर्य के भन्दाखेरि वास्तवमा यो डिएक्सन कम्पनी राम्रो हो कि होइन, यो वैधानिक कतिको छ त, वैधानिक हो कि होइन। डिएक्सन कम्पनीले 222 भन्दा बढी तत्त्व पाइने आरजिएल त्यो रातो च्याउ भनेको वास्तविक हो कि होइन। स्पायरमा जो पाइने झिल तत्त्व भनिन्छ जसलाई गुड फुड सप्लिमेन्ट भनिन्छ, यो वास्तविक हो कि होइन, यो मानव स्वास्थ्यको लागि साँच्चीकै उत्कृष्ट छ त भन्ने कुरा पहिलो कुरा बुझ्नुपर्छ। यसले दिइराखेको चाहिँ सिस्टम पद्धति प्रणाली छ, यो साँच्चीकै हाम्रो जीवन को लागि वास्तविक यो नाफामूलक छ कि छैन। तपाईँ हामी अगाडि हाम्रो सपना हाम्रो लक्ष्य पूरा गर्नको लागि हामी एउटा हाई लेभलमा पुग्नुको लागि यसले सपोर्ट गर्छ गर्दैन। यसको कानुनी प्रक्रिया कहाँ कुन देशमा वैधानिक छ त, यसले विश्वमा कुन कस्तो किसिमको अवार्ड प्राप्त गरिरहेको छ त भन्ने कुरा पहिलो कुरा हामीले बुझ्नुपर्छ। सारांशमा पहिलो कुरा हामी बुझ्नुपर्छ। दोस्रो कुरा सिक्नुपर्छ। सिक्नुपर्छ भनेको टोटल एक पढोको बारेमा हामीलाई ज्ञान हुनुपर्छ। बुझ्नु सिक्नुमा धेरै फरक पर्छ। हेराइ र अवलोकनमा धेरै फरक पर्छ भन्छ नि। हेराइ अलग पार्ट हो, अवलोकन अलग पार्ट हो। त्यस्तै बुझ्ने अलग पार्ट हो, सिक्ने अलग पार्ट हो। स्पाइना राम्रो छ बस त्यो बुझ्यो। 222 भन्दा बढी तत्त्वहरू तपाईको चाहिँ आरजिएल पाइन्छ, यो चाहिँ डब्ल्यू चाहिँ प्रमाणित गरिदिएको कुरा हो। या द किङ अफ हर्ब भनेको छ, जडीबुटीको राजा भनेको चाहिँ यो बुझेको कुरा है। डिएक्सन कम्पनीको होल प्रोडक्ट चाहिँ मानव स्वास्थ्यको लागि अरू विश्वकै सबैभन्दा कम्पनीमा नम्बर 1 प्रोडक्ट हो, यो बुझेको कुरा हो। तर स्पाइना भित्र कुन तत्त्वहरू पाइन्छ नि त मानव स्वास्थ्यको लागि है, यो कसरी निर्माण गरिएको हो त, यो किन निर्माण गरिएको हो, यसमा अम्लीय चीज के पाइन्छ, क्षारीय तत्त्व के पाइन्छ, अनि आरजिएलमा कस्तो तत्त्वहरू पाइन्छ, अनि कफीमा कस्तो किसिमको तत्त्वहरू पाइन्छ, मन्जले कस्तो किसिमको फाइदाहरू पर्छ, के तत्त्वहरू पाइन्छ हैन, त्यो अध्ययन गर्नु सिक्नु हो। आफू चाहिँ ज्ञान प्राप्त गर्नु है, त्यो ज्ञान प्राप्त गर्नु सिक्नु कुरा हो। तेस्रो कुरा भनेको आफू जतिको पावरफुल भइयो त्यस्तै टिमलाई चाहिँ सिकाउनु हो, बुझाउनु हो है, साथीलाई चाहिँ एकदम पर्फेक्ट बनाउनु हो, बलियो बनाउनु हो। तेस्रो पार्ट भनेको। चौथो पार्ट भनेको गर्नु हो। सिकाउनु र गर्नमा आकाश पातालको फरक छ हेर्नुहोस् है। यो फेरि सिकाए मात्रै छोडिदिने, एकपल्ट सिकाए पर्फेक्ट भयो, अनि साथीलाई फोन गर्न छैन, कन्ट्याक्ट गर्न छैन, उहाँको समस्या के छ त्यो अब वास्तै छैन के हैन। उहाँको चाहिँ तपाईको आफ्नो पार्ट टाइम रूपमा गर्नु चाहनु भएको छ कि फुल टाइम रूपमा गर्न चाहनु भएको छ कि, उहाँलाई केही कोडोको आवश्यकता परेको छ कि, उहाँलाई कोडो पुर्याइदिने हो कि है, अनि तपाईँको पिबीको मेन्टेन गर्नुपर्ने छ कि तपाईँको हैन, के गर्नुपर्छ, उहाँको समस्या के छ त है।
अब उहाँको अथवा आफू बिजी हुनुहुन्छ, तपाईँ हामी चाहिँ उहाँको टिमको लागि लिड गर्नुपर्ने जानुपर्ने छ कि के छ त उहाँको समस्या के छ त? भित्री समस्या के समस्याले डेक्सन कम्पनीलाई उहाँलाई अगाडि बढ्नलाई रोकिरहेछ र तपाईँ हामीले के सहयोग गर्दाखेरि उहाँ अगाडि बढ्न सक्नुहुन्छ? हामीलाई सम्भव के छ त उहाँबाट सहयोग गर्न सकिने? सहकार्य गर्ने टिमसँग सल्लाह लिने, फोन गर्ने, हैन, यसलाई गर्ने भन्छ। त्यसैले हामीले के गर्नुपर्छ भने साथीको समस्यालाई अत्यन्तै रूपमा बुझ्नुपर्छ। जस्तै योको लागि चाहिँ अहिले म पर्वत जिल्लामा चाहिँ आउँदाखेरि हाम्रो ओम उचाइ सरले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो। यहाँ पर्वत जिल्लामा मेरो टिम बनाउनु ठुलो हात चाहिँ हाम्रो ओम उचाइ सरको नै हो। मलाई हर दृष्टिकोणबाट उहाँले एकदम सहयोग गर्दै गर्दै आउँछ। एकदम सहयोगी भावना भएको व्यक्तित्व पनि मैले ठाने। मैले अहिलेसम्म हाम्रो लिडरसँग जस्तै दुर्गा सर चाहिँ हामीसँग पहिलेदेखि सहकार्य गर्दै अगाडि अब हामी चाहिँ एउटै गाउँघरको सँगै पहिले डिएक्सन लाग्नुभन्दा 8 वर्ष अगाडि सङ्गत गरेको साथी हैन, मेरो आदरणीय भाइ हो हैन। हेलो हेलो हजुर सर। एकछिन सर ब्याट्री लो भइसक्यो है। ब्याट्री लो भइसक्यो सर, एकछिन म चलाइरहेको छु है त। ओके सर। ओके सर है, म कन्टिन्यू गरिरहेको छु।